नमस्कार। दमक नगरपालिका वडा नम्बर 6 का महानुभावहरूको चासो गुनासो र प्रश्नसहितको सार्वजनिक सुनवाई कार्यक्रममा म कार्यक्रम सञ्चालक उमानाथ भण्डारीको नमस्कार। यो कार्यक्रम दमक नगरपालिका वडा नम्बर 6 को आयोजना र हिमशिखर टेलिभिजनको प्राविधिक सहयोगमा दमक 6 स्थित मेची सहकारी संस्थाको सभा हलमा छायाङ्कन भइरहेको छ। यो कार्यक्रममा अब भने म आसन ग्रहण गराउनतर्फ लागिरहेको छु। आजको यस सार्वजनिक सुनाई कार्यक्रमको सभापतित्व गरिदिनु हुन दमक नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टेकबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन दमक नगरपालिकाका उपमेयर गीता अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन दमक नगरपालिकाका इन्जिनियर अनन्तहाङ सेसेहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब आसन ग्रहण गरिदिनु हुन म दमक नगरपालिका वडा नम्बर 6 का वडा सदस्य लक्ष्मी प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन वडा सदस्य कमल प्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन सावित्रा पर्साईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहण गरिदिनु हुन वडा सदस्य कमला बस्नेत खातीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वडा नम्बर 6 का वडा सचिव छविलाल दुलालज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीमाझ इलाका प्रहरी कार्यालय दमकका प्रहरी निरीक्षक खगेन्द्र एक्तेनज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब हामीसँग यहाँ विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू पनि उपस्थित हुनुभएको छ। म आसन ग्रहणका लागि मेची सहकारी संस्थाका अध्यक्ष नारायण भट्टराईज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हामीमाझ हिमशिखर मिडिया ग्रुपका अध्यक्ष ध्रुव नेउपानेको उपस्थिति भइसकेको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी यहाँ हामीमाझ नेपाल भारत मैत्री सङ्घका केन्द्रीय सदस्य गणेश बस्नेतज्यूको उपस्थिति भइसकेको छ। उहाँलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी राष्ट्रिय वाणिज्य सङ्घका नगर अध्यक्ष ध्रुव भट्टराईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी सङ्घीय समाजवादी फोरमका केन्द्रीय सदस्य देवकुमार नेमाङको उपस्थिति भएको छ। उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको लागि दमक वडा नम्बर 6 का नेकपाका अध्यक्ष यामजी श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाली काङ्ग्रेसका गोपाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी दमक उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष विमल खतिवडाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रममा अब हाम्रो राष्ट्रिय धुनमा हामी सरिक हुनेछौँ। राष्ट्रिय गानमा प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका रगतले स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। अब उपस्थित सम्पूर्ण हाम्रा अतिथिज्यूहरू र सहभागीज्यूहरूलाई स्वागत गरिदिनु हुन म दमक नगरपालिका वडा नम्बर 6 का वडा सदस्य लक्ष्मी प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि दमक नगरपालिका उपाध्यक्ष उपप्रमुख गीता अधिकारीज्यू,
दमक नगरपालिकाका इन्जिनियरज्यू, मेरा सहकर्मी वडा सदस्य साथीहरू, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर यस सार्वजनिक सुनवाई कार्यक्रममा पाल्नुहुने विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरू, दमक नगरपालिका वडा नम्बर 6 का टोल विकास संस्थाका अध्यक्ष, सचिव र प्रतिनिधिज्यूहरू र अन्य सम्पूर्ण उपस्थित महानुभावहरू, दमक नगरपालिका वडा नम्बर 6 को आज आयोजनामा सार्वजनिक सुनवाई कार्यक्रम हामी सम्पन्न गर्न गइरहेका छौँ। दमक नगरपालिकाको वडा नम्बर 6 बजारको मध्यभागमा रहेको वडा हो। दमक नगरपालिकाको यो केन्द्रबिन्दुमा रहेको एउटा राजधानीको रूपमा रहेको वडा हो। यो वडामा हामी नयाँ जनप्रतिनिधिहरू आइसके पश्चात प्रत्यक्ष नगरवासीहरूसँग सरोकार राख्ने विभिन्न विषयहरूमा पूर्वाधारसँग सम्बन्धित विषयहरूमा, आर्थिक विकाससँग सम्बन्धित विषयहरूमा, सामाजिक विकाससँग सम्बन्धित विषयहरूमा, वातावरण र व्यवस्थापन सम्बन्धित फोहोर मैला व्यवस्थापन विविध विषयहरूमा जति कामहरू दमक नगरपालिकाको अन्तर्गत वडा नम्बर 6 ले सम्पन्न गर्ने कोसिस गरिरहेको छ। यो नगरवासीहरूको हितका लागि, यो नगरलाई समृद्ध बनाउनका लागि, यो नगरलाई अझ उत्कृष्ट बनाउनका लागि हामी लागिरहेका छौँ। हामी के भन्न चाहन्छु भने यो प्रत्येक कार्यक्रममा नगरवासीहरूको, वडावासीहरूको स्वामित्व महसुस हुनुपर्छ, अनरसिप फिलिङ हुनुपर्छ र यो मेरो हो, यो मेरो दमकको, यो प्रत्येक विकास कार्यक्रममा मेरो सहभागिता हुनुपर्छ भन्ने भावनाको विकासका लागि वडा नम्बर 6 ले विभिन्न चेतनासँग सम्बन्धित कामहरू पनि गरिरहेको छ। आर्थिक वर्ष 75-76मा के कस्ता बजेटहरू हामीले विनियोजन गरेका थियौँ र के कस्ता शीर्षकहरूमा के कति विकासका कामहरू गर्न सक्यौँ, पूर्वाधारमा, आर्थिक विकासमा, सामाजिकमा र वातावरणसँग सम्बन्धित फोहोर मैला व्यवस्थापनमा के कामहरू हामीले गर्न सक्यौँ र जनगुनासाहरू यी विविध कार्यक्रमहरू सञ्चालन गरिरहँदा के रहिरहेको छ, यहाँहरूसँग प्रत्यक्ष सरोकार राख्ने विषयहरूसँग आज हामी प्रत्यक्ष भलाकुसारी गर्दैछौँ र यहाँहरूलाई लागेका प्रश्नहरू नगरसँग सम्बन्धित र वडा नम्बर 6 सँग सम्बन्धित यी यावत विषयहरूमा स्पष्टसँग सोध्नका लागि हामी हरेक गतिविधिहरूलाई पारदर्शी रूपमा सञ्चालन गर्ने हाम्रो एउटा चाहना हो। यहाँहरूको सरकारको विषयलाई आज स्पष्ट बनाउनका लागि यो कार्यक्रम आयोजना गरिएको छ र यो कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा अतिथिहरूलाई, हाम्रो आमन्त्रणलाई स्वीकार गरेर आइदिनु हुने सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। स्वागतम स्वागतम स्वागतम। धन्यवाद वडा सदस्य लक्ष्मीप्रसाद दाहालज्यू, उहाँले स्वागत मन्तव्य गरिसक्नु भएको छ। अब दमक वडा नम्बर 6 ले यो एक आर्थिक वर्षमा 75-76मा के काम गरेको छ त्यो छोटकरीमा प्रस्तुत गरिदिनु हुन म वडा अध्यक्ष टेकबहादुर थापाज्यूलाई अनुरोध गर्दछु। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिका उपप्रमुखज्यू, यस कार्यक्रममा उपस्थित रहनुहुने दमक नगरपालिका इन्जिनियर अनन्त सेन्याङज्यू, यहाँ उपस्थित रहनुहुने सम्पूर्ण राजनीतिक दलका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, टोल विकास संस्थाका प्रमुखज्यूहरू र उपस्थित रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई नगरपालिकाको तर्फबाट सिलिङ मोटामोटी 87 लाख रुपियाँको सिलिङ दिएको थियो। त्यो सिलिङको अन्तर्गतमा रहेर हामीले पूर्वाधारको क्षेत्रमा फुलबारी मार्ग, वडा कार्यालयदेखि हामी यो घिमिरे मार्केटसम्म त्यसको तेस्रो बाटो, त्यस्तै ठानादेखि पूर्वपट्टिका 2टा बाटा र यो बेलडाङ्गी रोडको एउटा बाटो गरेर हामीले 8-9वटा बाटा चाहिँ ब्लक लगाएका छौँ यो साल। त्यस पछाडि हामीले अहिले ठानादेखि पूर्वपट्टि पनि हामी बाटो बनाइरहेको अवस्था छ त्यो वडाकै बजेटबाट। सामाजिक क्षेत्रमा खर्च गर्ने रकमहरूबाट हामीले चाहिँ सिलाइ बुनाइ, डलकुसन अनि विद्युत प्लम्बरको सिकाइ अनि स्वास्थ्य शिविर, ज्येष्ठ नागरिकहरूलाई भ्रमण अनि असहायहरूलाई सहयोग यी विविध कार्यक्रमहरूलाई चाहिँ हामीले त्यहाँबाट समेट्न खोजेका थियौँ र त्यो कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ। त्यस्तै आर्थिक विकासको रकमहरूबाट पनि हामीले त्यस रकमबाट केही रकम चाहिँ हामीले बजारलाई, यो नमुना बजारलाई चाहिँ अलिक सुरक्षित बनाउनको निम्ति हामीले त्यस सीसी क्यामेरा अनि वार्ड समितिमा सीसी क्यामेरा र त्यस पछाडि
भान्सा नै औषधालय हो भन्ने शीर्षक अन्तर्गत चाहिँ हामीले तालिमहरू अनि सकारात्मक सोचका विकासका तालिमहरू राष्ट्रिय स्तरका ट्रेनरहरू बोलाएर तालिमहरू दिने कामहरू त्यहाँबाट हामीले गरेका छौँ। त्यस्तै वातावरण क्षेत्रमा रहेको रकमले हामीले केही रकम गमलाहरू चाहिँ राख्ने जमर्को गऱ्यौँ। बिचमा गमलाको अलिक सफल नभएको हुँदा हामीले बिचमा फेरि ब्याग सरेर अहिले हामी स्थायी खालका गमलाहरू जस्तो हामीले फर्निचर लाइनमा सुरुवात गरेका छौँ। अब कम्तीमा पनि 76 सालभरिमा 6 नम्बर वार्डमा प्रत्येक घरको अगाडि एउटा बिरुवा अनिवार्य हुनुपर्छ भन्ने नीतिका साथ अब हामी यो कार्यक्रम बनाउँदैछौँ र त्यसैलाई टेवा पुग्ने गरी अहिले हामी त्यहाँ कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यहाँ स्थायी खालका गमला बनाउँदैछौँ। अब नगरपालिका रोडमा पनि हामी तुरुन्तै त्यो गमलाहरू बनाउने अवस्थामा आउँदैछौँ। र त्यस्तै बजारलाई व्यवस्थित गर्नको निम्ति र बजारलाई एउटा स्वच्छ हराभरा बनाउनको निम्ति चाहिँ हामीले हरेक कार्यक्रम हरेक गतिविधिहरू बिचमा गरिरहेको अवस्था छ। र हामीले 76-77 को निम्ति चाहिँ यहाँहरूसँग अब टोलमा के काम गर्ने हो त्यसको चाहिँ निश्चित यहाँहरूले मापदण्ड तयार बनाएर आइदिनु हुनेछ। टोल विकासहरू सक्रिय रहेर आफ्नो आफ्नो टोल बनाउनको निम्ति चाहिँ त्यस काममा खट्नुहुनेछ भन्ने हिसाबले हामीले कार्यक्रम पनि अगाडि सारेका छौँ। यहाँहरू सबैलाई त्यो कार्यक्रमको निम्ति हामीले आह्वान पनि गरेका छौँ र त्यो हाम्रो बजेट चाहिँ तयार हुँदैछ। म यहाँ संक्षिप्त रूपमा यी कुराहरू राख्न चाहन्छु र भरे पनि यहाँहरूले राखेका कुराहरूले म हामीले गरेका कामहरूको गतिविधिहरूको बारेमा राख्ने प्रतिबद्धताका साथ मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। धन्यवाद वडा अध्यक्ष टेकबहादुर थापाज्यू। उहाँले वडाबाट भए गरेका कामको प्रस्तुति गरिसक्नु भएको छ। अब भने सहभागीको प्रश्नतर्फ लाग्नेछौँ। नरेन्द्र बराल 6 नम्बर वडाको निवासी सन्तवीर टोल संस्था अन्तर्गतको सदस्य हुँ। टोल विकास संस्था गठन गर्ने प्रावधान पहिला जनप्रतिनिधिहरू नभएको अवस्थामा नगरपालिकाबाट कर्मचारीद्वारा सञ्चालित थियो। त्यस अवस्थामा गठित भयो। टोल विकास संस्थामा तपाईँ आबद्ध हुनुहोस् है, टोलले सिफारिस नगरी तपाईँ अगाडि जान सक्नुहुन्न नि हाम्रो टोलमा हुनुहुन्छ भनेर हामीले कसैलाई चाहिँ दबावमूलक ढङ्गले पनि बोल्यौँ। तर हाम्रा कुरा उहाँले सुन्नु पनि भएन, सुन्न चाहनु पनि भएन। सम्बन्धित वडा कार्यालयमा आउनुभयो, आफ्नो सिफारिसहरू वडाले बनाइदिइहाल्यो भनेपछि त्यो तल रहेको टोल विकास संस्थाको अर्थ के? आबद्ध हुने चाहिँ फाइनसहित सहभागी भएको छ। जो आबद्ध छैन उसका कारोबार कार्यालयबाट भइहाल्छ, वडा कार्यालयबाट। अनि उसले हामीलाई त हटाप हुन्छ, यिनीहरूकोमा के सहकारी जस्तो पैसा जम्मा गर्नुपर्ने, हाम्रो काम भइहाल्छ नि। त्यसकारण मेरो पटक पटक अनुरोध कि त यो टोल विकास संस्था नै हटाइदिइहालौँ। गठन गर्ने हो भने त्यो संस्थामा आबद्ध हुनुपर्छ भनेर वडा कार्यालयले सम्बन्धित टोलको लगत हेरेर त्यहाँ बसोबास गर्ने मानिसलाई सचेत गराएर अनिवार्य दर्ता प्रक्रिया भयो भने पो टोल विकास संस्थाको पनि अर्थ रहन्छ। यो अर्थमूलक बनाउनका लागि के कस्ता योजना सार्न सकिन्छ भन्ने जिज्ञासा यहाँ राख्छु। धन्यवाद। धन्यवाद। म धनपति बराल, वार्ड नम्बर 6। 58 सालमा राज्यको कोष ल्याएर एउटा खानेपानीको ट्याङ्की यहाँ अगाडि 1,20,000 को नोट त्यहाँ छ, च्यातिएर टुङ्गिन आँटो। यो बनाउने हो भने बनाइहाल्नु पऱ्यो, फ्याँक्ने हो भने फ्याँकिहाल्नु पऱ्यो, त्यहाँ ठोकिने भयो मान्छेहरू। यो यसैको अगाडि है, थाना अगाडि। यो एउटा मेरो प्रश्न हो, विषय। अर्को 87 लाख रुपियाँ वार्डमा आयो। हामी नगरवासीले पनि जनसहभागिता गरेका छौँ। त्यो भन्नलाई के अप्ठ्यारो भयो कि? सबैको जनसहभागिता गमलामा पनि छ, नालामा पनि छ, सबै कुरोमा छ, पैसा दिएका छन्। उहाँहरूको मान मर्दन किन गर्नुपर्ने? उहाँहरूको रकम सुनाउँदा अप्ठ्यारो कसलाई भयो यहाँ? यो विषयमा सोचौँ। माथि एउटा पिञ्जडा बनेर छ, पिञ्जडा होला भनेको बिट रहेछ। त्यो बिटभित्रको सुगा कहिले पस्छ? या प्रहरी बिटमा भित्र प्रहरी चाहिँ कहिले पस्नुहुन्छ हो हाम्रो बजारमा? यो पनि एउटा विषय छ। मेरो नाम टिकादेवी रिजाल अधिकारी हो। हाम्रो टोल 1 नम्बरमा डुबान क्षेत्र हो। अब वर्षालाई आएपछि हामी भदौ महिनासम्म एकदम हामीलाई जटिलता हुन्छ। त्यहाँ पानीको निकास छैन।
अनि दोस्रो कुरा हाम्रो 12वटा जति त्यहाँ हाम्रो भिटा छ होइन। सरपट नाउन्जेली आउनुभन्दा अगाडि नै हामीले किन्यौँ, पास भयो। सरपट आयो पछाडि, हामी चाहिँ अब सरपट आएपछि हामी रोक्कामा परेका छौँ। अब 12जनाको ग्रुप छ। अनि अब जान त हामी मालपोत नापी वार्डसम्म गयौँ होइन। अब जाने ठाउँ यताउति स्थानीय ठाउँमा चाहिँ हामी कुदिरहेका छौँ होइन। एकदम समस्या छ। अब 12 वर्ष पुरापुरी हुन आँटो मैले चाहिँ किनेको, सबैभन्दा पहिला म त्यहाँ फसेँ। अनि त्यहाँदेखि अब गरिरहेका छौँ, सकेको छैनौँ। यो कसरी जाने, के गर्ने, कसरी न्याय पाउने। तर मेरो 1 कठा पाउने 4 दूर माटो हो। मलाई त्यति नै माटो आएर 4 किरा ठोकिदिएर इन्जिनियर साहबले घर नक्सा पास बनाइदिनु, मलाई केही चाहिँदैन। यहाँ हामी 12जना छौँ, मेरो व्यक्तिगत पनि हो। घर हुनेलाई अलिकति बस्न सहज छ, किनबेच हुँदैन। हाम्रो ब्याङ्कमा हामी केहीमा राखेर केही गर्न सक्दैन, एकदम पीडित भएका छौँ। यो पीडक पनि को पीडित चाहिँ 12जना छौँ, बुझ्न सकिनँ। यो एकदम गरिदिनु पर्यो। मलाई नमस्कार, म एकदम पीडित छु। मेरो नाम श्री प्रसाद राई हो। हाम्रो वडाभित्र जो कि हाम्रो एकदम बजार क्षेत्र हो, हामीले घर कर तिर्दा पनि हामीले व्यापारिक भनेर हामीले तिरेका छौँ। तर त्यस्तो वडाभित्र पनि अझै पनि हाम्रो वडाभित्र ठाउँ ठाउँमा यो सुँगुर पालन भइरहेको छ र यो सुँगुर मुक्त भनेर यो हाम्रो वडालाई चाहिँ कहिलेसम्म पाउन सक्छौँ, यो मेरो प्रमुख चाहिँ वडाध्यक्षज्यूलाई हो र साथसाथै हाम्रो उपमेयरज्यूलाई पनि यसको राख्न चाहन्छु। धन्यवाद। म मिनिमार्क बर्स पार्क टोल समितिबाट हो सदस्य। हाम्रो लाइनमा 4 फेस लाइन नहुनाको कारणले मैले एसी झुन्डाको 7 वर्ष भयो। हाम्रो टोलमा एउटै पनि एसी चल्दैन लाइन नभएको कारणले हामीलाई। अनि मैले यहाँनिर एसी चलाउनुको लागि सकेको छुइनँ। यसको लागि उहाँले अघि नै मुटु भयो भन्नुभयो, बजारको क्षेत्र हो भन्नुभयो। तर यस्तो अवस्था हाम्रो लाइनमा छ, यो चाहिँ मलाई गुनासो लागेको छ। त्यस पछाडि हाम्रो यो भरारी साथीहरूको पछाडिपट्टिको जुन दुर्गन्ध छ त्यो पुरिदिनु पाए धेरै राम्रो हुन्थ्यो भन्ने हाम्रो टोलमा दुःख मैले गुनासो गर्न चाहन्छु। धन्यवाद। हामी अहिलेसम्म प्राप्त भएका सहभागीहरूको प्रश्न दिनेछौँ, त्यसपछि हामी फेरि प्रश्न लिनेछौँ। र सबैभन्दा पहिले म वडा अध्यक्ष टेकबहादुर थापालाई सहभागीले राखेको प्रश्नको जवाफ दिनु हुन म अनुरोध गर्छु। सर्वप्रथम म नरेन्द्र सरले राख्नुभएको जिज्ञासाको बारेमा, टोल विकासको बारेमा थोरै स्पष्ट बनाउन चाहन्छु। टोल विकास संस्थामा आबद्ध नहुने मान्छेहरूलाई पनि वार्ड समितिबाट सेवा सुविधा दिइसकेपछि टोल विकास संस्थामा किन आबद्ध हुनु पर्यो भन्ने प्रश्न चाहिँ मान्छेहरूको आइरहेको छ भन्ने कुरा अत्यन्तै सान्दर्भिक कुरा छ, स्वाभाविक पनि छ। किनभने कुनै सेवा सुविधा लिन वार्डमा गइसकेपछि टोल विकासको आवश्यकता परेन भने त्यहाँ त्यसलाई त्यत्रो महत्त्वपूर्ण नमान्न पनि सक्ने अवस्था छ। अब 6 नम्बर वार्ड लगायत नगरपालिकाको पनि एउटै धारणा के हो भने कम्तीमा विकास गर्नुपर्छ भने सबै ठाउँको क्षेत्रको मान्छेहरूले चाहिँ आफ्नो आफ्नो अपनत्व लिएन भने त्यो सम्भव छैन भन्ने कुरा निष्कर्ष हो। 2 वर्षको अवस्थामा हामी यो निष्कर्षमा पुगिसकेका छौँ। कानुनले के अरे टोल विकास संस्था मार्फत आएका सिफारिस मात्रै गर भन्ने कानुनमा छैन। तथापि म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भने अब हामी वार्ड भेला गराउँछौँ र तपाईँहरूले सम्पूर्ण टोल विकास संस्थाले निर्णय गरेका कुराहरूलाई यो काम चाहिँ वार्ड समितिले गरिदिनु पर्यो भनेर टोल विकास संस्थाले निर्णय गरेर तपाईँले हामीलाई दिइसकेपछि हामी त्यो निर्णय चाहिँ टेबलमा राखेर त्यसैलाई आधार मानेर हामी कसैले टोल विकासको हित विपरीत काम गर्छ भने हामी त्यहाँ उभिएर त्यसको एउटा व्यवस्थापन गर्न जाने भन्ने चाहिँ एउटा निष्कर्षमा हामी पुगेका छौँ। त्यस्तै मेरो आदरणीय धनपति दाइले धेरै कुराहरू उठाउनु भएको छ। त्यसमा मलाई एउटा चाहिँ याद नभएको, मैले देखेँ पनि याद नभएको कुराहरू राख्नु भएको छ। यसको व्यवस्थापन हामी तुरुन्तै त्यसलाई त्यहाँ राख्न मिल्ने हो भने पानी हामी झार्छौँ, नमिल्ने रहेछ भने हामी त्यसलाई हटाउने चाहिँ एउटा जमर्को हामी तुरुन्तै गर्नेछौँ। त्यस्तै सहभागीको कुरा त हाम्रो वार्डमा 50% सहभागी गर्नुपर्छ भन्ने कुरा सबै वार्डवासीहरूलाई थाहा भएको कारणले पनि होला सायद मैले त्यो कुरा चाहिँ नउठाएको हुनसक्छ। त्यसमा चाहिँ मोटामोटी हाम्रो सामाजिक र आर्थिक विकासदेखि बाहेकको पैसा जति वाडाले निकासा गरेको थियो त्यति नै पैसा उपभोक्ताले चाहिँ सहभागी गर्नुपर्छ। यसमा दुईमत छैन, कसैलाई थाहा नभएको पनि सायद छैन होला भन्ने लाग्छ। कति ठाउँ 40% भन्दा पनि 50% नै पैसाहरू चाहिँ उठाएर हामी कामहरू सम्पन्न गर्छौँ। त्यस कारणले पनि यसको चाहिँ कुराहरू चाहिँ नआएको हुनसक्छ। तथापि
यहाँको दमक अगाडि बढेको कुरा पनि यो चाहिँ जुन जनसहभागिता छ त्यसैको कारणले नै मान्न सकिन्छ। त्यस्तै प्रहरीको बिटको कुरा आएछ। प्रहरीको बिटको कुरा चाहिँ मैले डिएसपी साहबलाई भनेको छु। 3टा बिट हामीले उद्योग वाणिज्य सङ्घसँग सहकार्य गरेर नगरपालिकातर्फबाट बनाएको छ। एउटा मात्रै हामीले त्यहाँ राखेका छौँ। अब त्यहाँ प्रहरी पुर्याउन सकेन भने अन्त फेरि बिट राख्नु चाहिँ अहिले फेरि त्यति औचित्य नहोला भन्ने हामीलाई लागेको छ। त्यो बिट चाहिँ सुरक्षित हामीसँग छ। डिएसपी साहबलाई अस्ति मैले कुरा राखेको थिएँ, हजुरले के गर्नुहुन्छ त यहाँ हामीलाई दिनुपर्छ भन्दा मसँग यहाँ जनशक्ति छैन, तपाईँहरूले माथि पहल गर्नु पऱ्यो, माथिबाट चाहिँ व्यवस्थापन गराउनु पऱ्यो भन्ने हिसाबले उहाँले कुरा गरिसकेपछि मैले चाहिँ वाणिज्य सङ्घ साथीहरूसँग पनि सल्लाह गरेर अहिले अब त्यो राखिहालियो। अरू 2टा अलिक दिनुहोस्, माथि पनि हामी पहल गरौँ भन्ने सरसल्लाह गरेर हामीले चाहिँ त्यो अवस्था राखेका छौँ। र चाँडोभन्दा चाँडो त्यो व्यवस्थापन गर्नको निम्ति चाहिँ वडा समितिको तर्फबाट नगरपालिकाको तर्फबाट हामी लाग्ने कुराहरू पनि म राख्न चाहन्छु। त्यस्तै टिका सिस्टरले उठाउनु भएको कुरा चाहिँ म आफू पनि त्यहाँ धेरैपल्ट त्यो समस्या समाधान गर्नको निम्ति चाहिँ प्रयत्न रूपमा लागिरहेको अवस्था पनि छ र त्यसलाई समस्या समाधान कसरी गर्ने भन्ने कुराहरू चाहिँ एउटा व्यवस्थापन त्यहाँ केही चाहिँ थोरै जस्तो चाहिँ हामी त्यहाँ कसैले चाहिँ एउटा चाहिँ उजुर गरेको कारणले त्यो क्षेत्र चाहिँ अहिले हालसाबी भएको छैन। त्यसलाई कसरी टुङ्ग्याउन सकिन्छ भन्ने कुराहरू चाहिँ हाम्रो तर्फबाट नगर प्रमुखकै तर्फबाट पनि त्यो पहल भइरहेको कुरा म दिललाई राख्न चाहन्छु र नगरपालिका तर्फबाट सकेसम्म छिटो त्यसलाई समस्या समाधान गरेर त्यो डुबान क्षेत्र जस्तो हामीले चाहिँ वार्डको तर्फबाट तल पानी कटाउँ भनेर चाहिँ एक ठाउँ पैसा पनि राखेका थियौँ। पछि चाहिँ त्यहाँको उपभोक्ताहरूले रोकिदिनु भयो। त्यहाँ चाहिँ त्यो पानी चाहिँ कटाउन चाहिँ पनि नदिने अवस्था बनेको छ। यसपालि सायद लाग्छ त्यो मास्तिरको उहाँहरूको घरको एरिया चाहिँ पुरै डुबान नै हुनेछ। त्यस कारणले त्यो चाहिँ समस्या कसरी समाधान गर्न सकिन्छ अघि मैले पनि भन्दैछु, यहाँहरू सबैले महसुस गर्ने कुरा हो। यो वार्ड चाहिँ एउटा सक्षम वार्ड हो। त्यति हुँदाहुँदै पनि यस्तो चाहिँ अवस्था रहने अवस्था छ। त्यसलाई कसरी समस्या समाधान गर्न सकिन्छ भनेर हामी नगर प्रमुखसहित बसेर चाहिँ छलफल पनि हामी अस्ति गरेका छौँ र त्यसको निकासको निम्ति अगाडि लागिरहेको कुरा पनि म राख्न चाहन्छु। श्री सरले राख्नुभएको छ सुँगुर कुखुरा पालनहरूको अन्त्य कहिले हुन्छ भन्ने कुराहरू राख्नुभएको छ। नगरपालिकाले एउटा नीति बनाउँदैछ। अब पशुपालन कुन क्षेत्रमा गर्ने भन्ने चाहिँ एउटा तय गरिसकेपछि सम्पूर्ण साथीहरूलाई त्यहाँ व्यवस्थित गर्ने भन्ने कुरा हो। त्यसमा पनि 6 नम्बर वार्डमा चाहिँ अहिले बजार एरिया चाहिँ व्यापक भएको हुँदा सकेसम्म सुँगुर पाल्ने कामहरू चाहिँ रोक्नको निम्ति हामी प्रयत्न लागिरहेका छौँ। यहाँहरूले त्यहाँबाट गर्नु होला, भएन भने लेखे वडा कार्यालयमा पठाइदिनु होला, हामी त्यसमा गराउँछौँ। भएन भने हामीलाई जानकारी मात्रै दिनुभयो भने पनि हामी त्यो प्रयत्न चाहिँ गर्नेछौँ। सकेसम्म 6 नम्बर वार्डमा अब सुँगुर बाख्रा कुखुरा गाई पाल्न सक्ने अवस्था नरहेको ठाउँ चाहिँ भएको हुँदा यसमा चाहिँ सबै यहाँहरू चाहिँ लाग्नुहुनेछ र त्यसको जानकारी दिनुभयो भने हामी त्यसमा चाहिँ लाग्नेछौँ भन्ने कुराहरू राख्न चाहन्छु। त्यस्तै हाम्रो योङगाङ सरले राख्नुभएको छ विद्युतको लाइन, त्यो क्षेत्रमा पोल पनि थिएन। पोल यसपालि गाडेर 2टा तार चाहिँ हामीले गाडेका छौँ, लगाएका छौँ र विद्युत कार्यालयमा चाहिँ हामीले कुरा राखिसकेका छौँ कि अब त्यो एरिया चाहिँ कम्तीमा 4 फेसको चाहिँ लाइन चाहिन्छ, त्यसको निम्ति चाहिँ आवश्यक छ भनेर हामीले त्यहाँ निवेदन दिइसकेका छौँ। र 76 सालमा चाहिँ दमक नगरपालिकालाई केही विद्युत सम्बन्धी रकम चाहिँ अलिकति पर्छ होला भन्ने चाहिँ आशा उहाँले गर्नुभएको छ। त्यस पछाडि बजार एरियाका वार्डमा चाहिँ सबै ठाउँ 4 फेसका लाइन र साइडमा पोल गाडेर अहिले हामी बाटो क्रस गर्ने चाहिँ जुन छ त्यो खालको चाहिँ अन्त्य गर्ने कुरा चाहिँ विद्युत शाखाले पहिलो नम्बर बजार क्षेत्र हामी गर्छौँ भन्ने उसले आश्वासन दिएको छ। त्यसै अन्तर्गत हामी गइरहेको अवस्था पनि छ र त्यसको कन्टिन्यू हामी पहल गर्ने कुरा पनि म यहाँहरूसँग प्रतिबद्धता गर्न चाहन्छु। धन्यवाद। धन्यवाद अध्यक्षज्यू। म उपमेयर समक्ष आएँ। 12 वर्षदेखि हामी अन्यायमा परेका छौँ भनेर तपाईँ न्याय समितिको संयोजक पनि हो, उहाँहरूलाई न्याय चाहिँ कहिले होला त? धन्यवाद। कार्यक्रमको अध्यक्ष महोदय, उपस्थित सम्पूर्ण महानुभावहरूमा एकमुष्ट म हार्दिक रूपले अभिवादन गर्दै यहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। र वास्तवमा टिकाजीले एउटा एकदमै मार्मिक प्रश्न उठाउनु भएको छ र कतिपल्ट उहाँहरू नगरपालिकामा न्यायिक समिति समक्ष पनि अनौपचारिक रूपले आउनु पनि भएको छ। कसरी अब हामीले यसलाई चाहिँ निराकरण गर्ने होला भनेर आउनु पनि भएको छ। तर म यहाँहरू समक्ष के राख्न चाहन्छु भने कि औपचारिक रूपले न्यायिक समितिले अदालतमा मुद्दा परिसकेको केसलाई यहाँनिर ल्याएर तानेर ल्याएर छलफलमा राखेर मिलाउन सक्ने प्रावधान चाहिँ छ, तर निर्णय गर्न सक्ने छैन। त्यसो हुँदाखेरि
दुवै पक्षलाई बोलाएर छलफलमा राख्ने कि भनेर नगर प्रमुख हाम्रो वडा अध्यक्षज्यूहरूसँग पनि यसो छलफल गरिरहँदा एक पक्ष मात्रै उपस्थित भइदिनु हुने र एक पक्ष उपस्थित नभइदिनु हुने अवस्था रहेको हुनाले उहाँहरूले भन्नुभए जस्तो न्यायिक समितिले छलफलमा राखेर अहिलेसम्म त्यो गर्न सकेको छैन र न्यायिक समितिले निर्णय गर्न नसक्ने हुनाले यहाँलाई म फेरि पनि के अनुरोध गर्न चाहन्छु भने अदालतबाट नै यो कुराको फैसला हुने हुनाले यसलाई अब कसरी जाने त भन्ने विषयमा फेरि पनि हामी अघि अध्यक्षज्यूले पनि भन्नुभयो फेरि पनि हामी सरसल्लाह गर्छौँ बस्छौँ। धन्यवाद उपमेयरज्यू। अब फेरि हामी सहभागीका प्रश्न लिनेछौँ। म देवकुमार नेम्बाङ, समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य। नेपालकै नौलो र दमकको आकर्षक बजार, दमकको मुटुमा रहेको नमुना बजार यहाँहरू सबैलाई सर्वविदितै रहेको छ कि त्यो बजारलाई व्यवस्थापन गर्नका निमित्त अलिकति व्यवस्थित भएन कि भन्ने मेरो प्रश्न रहेको छ। जब त्यो नमुना बजारलाई बनाउँदाखेरि हामी त्यो समितिमा रहेका 4 जना व्यक्तित्वहरू पनि मैले यहीँ देखिरहेको छु। 1109 दिनगन्ती हिसाब गरेर हामीहरूले अत्यन्तै मेहनत गरेर निर्माण गरेको जुन बजार थियो त्यो बजारलाई एकपटक बन्द गर्ने, त्यहाँ सवारी साधनहरू निषेधित क्षेत्र बनाउने भनेर अगाडि बढेको हामीले अगाडि बढिरहेको अवस्था थियो। तर पछाडि त्यहाँको व्यापारी साथीहरूको समस्यालाई मध्यनजर गर्दै नगरपालिकाले बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म खुल्ला गर्ने, तर सवारी साधन आवत जावतको लागि मात्रै भनेर सम्झौता गरेको जस्तो मलाई लागेको छ। तर अहिले यत्रतत्र त्यो बजारभित्र 2 पाङ्ग्रे 3 पाङ्ग्रे सवारी साधनहरू पार्किङ गरी राखिएको छ। त्यसको व्यवस्थापन कसले गर्ने हो भन्ने मेरो प्रश्न रहेको छ। नम्बर 2, दमकको सबैभन्दा बढी जनघनत्व रहेको यस दमक वडा नम्बर 6 मा मच्छरलाई मार्नको लागि त्यसको व्यवस्थापन कसले गर्ने हो त? नम्बर 3, सुँगुरको मासु एकातिर काटिरहेको, कुखुराको मासुहरू जताततै काटिराखेको, राँगाको मासु पनि त्यसरी काटिराखेको। त्यसले गर्दा यो मासु पसललाई त व्यवस्थित गर्ने भनेर हामीले नयाँ सब्जी लाइनमा खालि पशु चौपायालाई हत्या गर्ने जुन एउटा घाटै हामीले निर्माण गरेका छौँ। मलाई लाग्छ मासु पसल, त्यो मासु पसलको व्यवस्था कसले गर्ने हो? नमस्कार, म पुरुषोत्तम खनाल राधाकृष्ण टोलबाट हो। हाम्रा वडाका निम्न स्तरका विद्यार्थीहरू छिमेकी वडामा गएर पढ्न बाध्य छन्। नेपाल सरकारले लिएको एक्जाम त्यही नीति नियमअनुसार, त्यही अनुदानमा, त्यही सहयोगमा एउटा विद्यालयबाट पास गरिसकेको विद्यार्थीले त्यही सरकारले चलाएको अर्को विद्यालयमा जाँदाखेरि फेरि पुनः परीक्षा दिनुपर्ने र त्यहाँ ऊ पास भयो भने मात्रै एडमिसन पाउने। नगरपालिकाभित्र नेपाल सरकारको के छ, नगरपालिकाभित्र एउटै नीति छ कि शिक्षा नीति, या फरक छ? त्यसका लागि यो कहिलेदेखि सुधार होला? र अर्को कुरा, कुनै पनि विद्यालयले उत्कृष्ट विद्यार्थी मात्रै पढाउँछ भने त्यो विद्यालय सर्वोत्कृष्ट आफैमा हुन्छ। राम्रा मान्छे मात्रै एकै ठाउँ बस्यो भने त्यहाँ नराम्रो मान्छे भेटिँदैन। तर नराम्रो मान्छे पनि त्यहाँ राख्यो भने मात्रै राम्रो र नराम्रोको तुलना हुन्छ। तर हामीले हाम्रा वडाका विद्यार्थीहरूलाई छिमेकी वडाका विद्यालयमा पढाउनका लागि के कस्तो वडाले समन्वय गरिदिन सक्छ भन्ने मलाई लागेको छ। त्यस्तै अर्को कुरा, हामीमा एउटा स्वास्थ्यको कुरा उठिरहेको छ। यसमा गम्भीर असर केले पारेको छ भने एउटा बच्चालाई, अर्को मलाई लाग्छ यो विषादी पसलहरू, यो विषादी पसलहरूलाई पनि हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ र अहिले हामी खान हुने योग्य जस्तो तरकारीहरूदेखि लिएर खाद्यान्न चिजहरूलाई कसरी व्यवस्थापन गर्न सक्छौँ यो बजारका मुटुभित्र, र यो यहाँ उत्पादन हुन सक्दैन भने हामीले छिमेकी वडा, छिमेकी गाउँपालिका, छिमेकी जिल्लाबाट आउनेलाई यहाँ के स्थान दिन्छौँ? उहाँहरूको ठाउँ कहाँनिर छ? उहाँहरूले कहाँ व्यवस्थित भएर आफ्नो उत्पादित चिजहरू यो दमक नगरपालिकाको मुटुमा राखेर हाम्रो गाउँबाट यो उत्पादन भएको छ, त्यो चिज हामी यहाँ ल्याएर बेच्न पाउँछौँ भन्ने त्यो अवसर यो वडाले दिनका लागि के कस्तो योजना बनाउनु भएको छ? वडालाई भन्दा पनि नगरले पनि
कस्तो व्यवस्था गर्नु भएको छ भन्दै मेरो भनाइ अन्त कस्तो जानु। मेरो नाम गणेश बस्नेत, म पुरानो सब्जी बजार वार्ड नम्बर 6 को बासिन्दा हुँ। हामीले 6-7 करोड रुपियाँ लगानी गरेर दमक 11 मा बस पार्क बनायौँ। तुरुन्तै अब त्यो बस पार्कमा 3 तले 2 तला बस पार्क र मिनी मार्केट सहितको सुपर मार्केट सहितको त्यहाँ बस पार्क निर्माण हुँदैछ। मैले सदनको डी साहबलाई अस्ति सोधेँ, डी साहब यो 6-7 करोड अस्ति लगानी भयो, अहिले 1.5 करोडको भर्खर एउटा काम टेन्डर भर्खर स्वीकृत हुँदैछ, काम एग्रिमेन्ट भएको छैन। त अर्को साल चाहिँ कसरी बन्छ त? त्यो खुट्टा अलग अलग राखेर हामी निर्माण गर्छौँ कि ती भएका चिज भत्किन्छन् भनेर सोधेको। त्यो भएको चिज त सबै भत्किन्छ। त त्यो भएको चिज सबै भत्किन्छ भने त 6 करोड रुपियाँ अघिल्ला साल लगानी गर्ने, अर्को साल सबै भत्किँदा त राष्ट्रलाई त नोक्सान भयो, हाम्रो वार्डलाई पनि नोक्सान भयो। र त्यसलाई चाहिँ अलिकति तपाईँले पनि सहकार्य गरेर जोगिन सक्ने चिजलाई जोगाउनु पर्यो भन्ने एउटा मेरो सुझाव। दोस्रो, यो अहिले दमक बजारमा ड्रेनहरू बन्दैछ, त्यसैले डिजाइन गर्दैछ। त्यो डिजाइन गर्नेहरूलाई अस्ति सोधेँ मैले, यो के हुन्छ यो अब हाम्रा यी ड्रेनहरू भनेको यो त सबै भत्किन्छन्। अनि देखिँदा के देखिने भयो भने हामीसँग धेरै पैसा छ अनि खर्च चाहिँ उखोपात गर्ने भयौँ भन्ने भयो। त्यसले गर्दा नगरपालिकाले यो 2टा चिजलाई समन्वय गरेर र अरू पनि योजनाहरूमा समन्वय गरेर यी योजनाहरू छनौट गरोस् भन्ने एउटा म सुझावको रूपमा यहाँहरूसँग राख्न चाहन्छु। र दोस्रो चाहिँ वार्ड समितिको सम्पूर्ण साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने हाम्रो अहिले बजार क्षेत्र हाम्रो गाउँमा प्रशस्त ट्र्याक्टरहरू छन् र यी सबै ट्र्याक्टरको चाहिँ नियम के हो भने कृषि उत्पादनमा जोडिएका छन् र 0% भन्सारमा आएका छन् र उहाँहरूले कृषि पदार्थ मात्रै ओसार पसार गर्न पाउनुहुन्छ, कुनै पनि चिज भाडामा बोक्न पाउनुहुन्न। तर हाम्रा बाटामा बिहान 4 बजेदेखि बेलुका 6 बजेसम्म त्यो रिङ्गटै लाग्ने गरी ट्र्याक्टर कुर्छन्, कति एक्सिडेन्ट हुन्छ टुङ्गो छैन। त्यसले गर्दा उहाँहरूलाई हिँड्नै नदिउँ होइन, यो 6 नम्बर क्षेत्रका बाटामा चाहिँ ट्र्याक्टरलाई चाहिँ एउटा समय तोकेर निर्धारण गरेर नगरपालिका मार्फत या वार्डले नै सम्भव हुन्छ यो प्रतिबन्ध लाउनु एकदमै चाँडो जरुरी छ। तेस्रो चाहिँ अहिले हामीसँग दमक 6 मा कृषि सामग्री संस्थानको जुन आइएमले उपयोग गरेको जग्गा खाली छ, त्यो खाली जग्गालाई कम्तीमा हामीले अर्ग्यानिक सब्जी, अब त्यो कृषि सहकारीले लिएर अर्ग्यानिक सब्जी बजार खोल्यो भने त सबैलाई राम्रै हो, होइन भने वार्डले त्यो पहल गरोस् भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। चौथो, हामीसँग एउटा 10 नम्बरमा पर्छ, यो चाहिँ अहिलेको 5 मा जुट विकासको जग्गा छ चोकमा 10 कट्ठा। त्यो 10 कट्ठा जग्गा चाहिँ अहिले लिजमा लिएर महल बनाएर भाडामा लाएर आर्थिक उन्नत गर्नका निम्ति धेरै मान्छेहरू सक्रिय रूपमा लागेर यो फाइल केन्द्रसम्म पुगेको छ। त्यसलाई चाहिँ उपप्रमुख मार्फत के भएको छ त्यो चिजलाई चिठी लेखेर हुन्छ, त्यो चाहिँ कि नगरपालिका कि त हाम्रो सार्वजनिक उसमै आउनु पर्यो, व्यक्तिगत रूपमा जानमा रोक्नुपर्छ होला भन्ने लाग्छ। धन्यवाद। म परशुराम गिरी है, म पाथेब्रा टोल विकास संस्थाको अध्यक्ष पनि हुँ। यो हाम्रो दमकको मेन बाटो यो जेसी चोकदेखि नमुनामाथि शङ्करधर चोकसम्म जाने बाटो, पानी पर्दाखेरि हाम्रो बाटो तपाईँको 1.5-2 फिट पानी नालामा आँटेर बाहिर निस्किन्छ। अब यसलाई चाहिँ के कसरी व्यवस्था गर्ने भन्ने कुरो चाहिँ मैले धेरैचोटि मौखिक पनि भनेको छु। अध्यक्षजी यहीँ हुनुहुन्छ, आज सौभाग्य इन्जिनियर पनि आउनुभयो, उपमेयर पनि आउनुभयो, तपाईँहरूलाई भन्न पाउँदाखेरि धेरै नै हल्का पनि हुन्छ। अब सूर्योदय बोर्डिङदेखिको पानी सबै यो नालामा आउँछ, पानी आँट्दैन, पानी नआँटेपछि चाहिँ तपाईँको सबै बाटोमा पुग्छ। यसलाई मैले सब्जी बजारबाट त्यसलाई कि उता पश्चिम लाने कि उत्तरपट्टि लानेसम्म पनि मैले अध्यक्षज्यूलाई धेरैचोटि मैले भनेको पनि छु र हामीलाई यो टोलमा एकदमै गाह्रो छ क्या। त्यस कारणले त्यसलाई चाहिँ हजुरहरूले अलिकति हेरिदिनुहुन्छ, विचार गरिदिनुहुन्छ भन्ने चाहिँ मैले विनम्र अनुरोधका साथै अब अरू कुराहरू त अब यस्तै छ, ठिकै छ। हस्, धन्यवाद। नमस्कार, म विमल खतिवडा, नगर ज्योति टोल विकास संस्थाको बासिन्दा, दमक उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। हामी चाहिँ टोल विकास संस्थामा बसोबास गर्ने, जसको घर छ, जसको जमिन छ, त्यस्तोलाई मात्रै टोल विकास संस्थाको सदस्य बनाउँछौँ। अब चाहिँ जस्तो म टोल विकास संस्थाको बासिन्दा भएँ, मेरो घरमा कोही बस्छ भने पनि त्यसको अभिलेख पनि वार्डमा रहनुपर्छ भन्ने कुरा चाहिँ मैले यो सुझावको रूपमा राख्न चाहेँ। किनभने को मान्छे कस्तो प्रयोजनको लागि आएर बसेको छ र त्यो कति समय पछाडि त्यहाँबाट छोडेर जान्छ, फेरि को मान्छे आउँछ र यो हाम्रो वार्डमा कतिजना मान्छेहरूको चाहिँ बसोबास छ भन्ने कुराको एउटा अभिलेख रहन्छ। अनि अर्को कुरा चाहिँ यो हाम्रो 6 नम्बर वार्ड चाहिँ सार्वजनिक जमिन एकदमै कम भएको ठाउँ भएको हुनाले सार्वजनिक शौचालयको चाहिँ एकदमै हामीसँग समस्या छ।
त्यस्तो शौचालयहरू चाहिँ हामीले निर्माण गरिरहँदाखेरि कहाँ कहाँ गर्न सक्छौँ भन्दा हामीसँग जमिन नभएको हुनाले अब हामीले चाहिँ यसै वार्डभित्र बसोबास गर्ने नागरिकको घरमा रहेको खाली जमिनलाई पनि सार्वजनिक शौचालयको रूपमा हामीले चाहिँ लिजमा लिनुपर्छ या कसरी लिनुपर्छ त्यो व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ र शौचालयमा शौच गर्न जाँदाखेरि पैसा लिने पद्धति चाहिँ अन्त्य हुनुपर्छ। यो मान्छेलाई चाहेर आफ्नो इच्छाले त्याग गर्ने कुरा नभएको हुनाले योलाई चाहिँ अति आवश्यक वस्तुको रूपमा बुझ्नुपर्छ हामीले र शौचालयमा चाहिँ पैसा लिने पद्धतिको अन्त्य गर्नुपर्छ। अनि अर्को कुरा चाहिँ यो हरित नगर समृद्ध दमक भन्ने हाम्रो नारा अनुसारको कुरोमा चाहिँ हामी वृक्षारोपण गर्ने हरित नगर बनाउने अभियानमा छौँ र यसमा नगरवासीले कहीँ कतै कम्प्रोमाइज गर्नुभएको छैन, सहयोग गर्नुभएको छ। तर नगरपालिकाको पाटोबाट चाहिँ त्यस पाटोमा काम गरेको जस्तो देखिँदैन, किनभने हामी जहाँ खाली जमिन भेट्छौँ त्यहाँ भवन बनाउने भाडामा लाएर आम्दानी गर्ने पाटोबाट मात्रै नगरपालिकाले सोचेको हो कि जस्तो देखिएको छ। जस्तै 6 नम्बर वार्डभित्र हाम्रा नानी केटाकेटीले गएर खेल्ने ठाउँ कहाँ छ त? हामी बाध्य भएर बच्चालाई बिगारिरहेका छौँ। हामी मोबाइल दिन्छौँ, टिभी खोलिदिन्छौँ ताकि ऊ अल्मलियोस्। उसलाई पार्कमा लगेर घुमाएर ल्याउने हामीसँग त ठाउँ छैन। त्यसले गर्दा यो पाटोबाट पनि हामीले सोचौँ। मलाई त लाग्छ जुन सुन लाइन हामीले खाली गराउँदैछौँ त्यो ठाउँमा अब भवन होइन, त्यहाँ चाहिँ एउटा ग्रिन पार्क बन्नुपर्छ ताकि बजारका मान्छेहरूले एकछिन टहलिने ठाउँ होस्, त्यहाँ बच्चाले गएर खेल्ने ठाउँ होस्, एउटा सानो पोखरी बनोस्। अब यहाँ कुरो कस्तो आइरहेको छ, नगरपालिका आफ्नो जमिन भेट्ने बित्तिकै भवन बनाउँछ अनि हाम्रो घरको आँगनमा आएर बिरुवा रोपिदिन्छ। यो खालको कुरा पनि आइरहेको छ। त्यसले गर्दा हामी आफूले पनि केही गरेर देखाउँ ताकि अरूले त्यसको विरोध गर्न नपाओस्। धन्यवाद, यति नै हो। अब हामी अहिलेसम्म प्राप्त भएका प्रश्नहरूको जवाफ दिनेछौँ र त्यसपछि फेरि हामी प्रश्न लिनेछौँ। सबैभन्दा पहिले देवकुमारजीले प्रश्न राख्नु भएको छ वडा अध्यक्षज्यूलाई। नमुना बजार सँगसँगै जोडिएर चाहिँ पशु बच्चालाको विषयमा पनि छ, वास्तवमा के भयो अध्यक्षज्यू? यहाँ धेरै क्वेसनहरू उठे। 6 नम्बर वार्डमा सार्वजनिक जग्गा पनि छैन र यहाँ पार्क पनि छैन र यहाँका बासिन्दाहरूलाई चाहिँ कम्तीमा केही समय बिताउने ठाउँ कहाँ छ भन्ने प्रश्न अत्यन्तै सान्दर्भिक उठेको छ। त्यसैलाई हामीले मध्यनजर गर्दै दमक नगरपालिकाले त्यो क्षेत्रलाई एउटा बजारलाई व्यवस्थापन गरेर त्यसलाई एउटा सुरक्षित ठाउँको रूपमा राखेर पार्कको रूपमा त्यसलाई विकास गरौँ र त्यो बजारको प्रबन्धन पनि गरौँ भन्ने हिसाबले नगरपालिकाले एउटा तयारी गर्यो। त्यहाँ चाहिँ केही समय हामीले टोटल रूपले चाहिँ हामीले गाडी घोडाहरू त्यहाँ रोक्यौँ। तर त्यहाँको साथीहरूको पछि चाहिँ त्यसलाई कम्तीमा गाडी घोडा सबै रोक्यो भने हाम्रो व्यवसाय चाहिँ धाराशायी हुने भयो, त्यसको विस्थापित हुने भयो भनिसकेपछि नगरपालिकाले चाहिँ हरेक क्षेत्रलाई अवलोकन गर्नुपर्ने अवस्था र यथार्थता के हो भन्ने कुराहरूमा पनि हेर्नुपर्ने अवस्था र त्यहाँको साथीहरूलाई साँच्चै मार पर्यो भने नगरपालिका त व्यवसायहरूलाई विस्थापन गर्ने अनि हरेक क्षेत्रलाई विस्थापित गरेर चाहिँ नगरपालिकाले शासन चलाउने होइन, जनताले चुनिएका निर्वाचित जनप्रतिनिधिहरूले सबै कुराहरू चाहिँ सुन्नुपर्छ र त्यसलाई विचार गर्नुपर्छ भन्ने हिसाबले साँच्चै त्यसो भएको हो भने ल ठिक छ, एकपल्ट हामी साना जुन 2 पाङ्ग्रेसम्मका गाडीहरू 3 पाङ्ग्रेसम्मका गाडीहरू चाहिँ छोडौँ, बाँकी कुरालाई चाहिँ रोकौँ भन्ने हिसाबले हामी त्यहाँ चाहिँ एउटा नगरपालिका निर्णय मार्फत हामीले त्यसलाई व्यवस्थित गर्न खोज्यौँ र हामीले जुन सोचका साथ आएका थियौँ त्यो सोचका साथ अहिलेसम्म पनि त्यो पुग्न सकेको छैन। तथापि पनि हामी त्यसलाई व्यवस्थित गर्नको निम्ति चाहिँ अब कसरी लिएर जाने भन्ने कुरा चाहिँ यसपालिको आर्थिक वर्षमा चाहिँ थोरै रकमहरू विनियोजन गरेर कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरामा हामी छलफल गरेको कुरा म राख्न चाहन्छु। अर्को कुरा छ मासु पसलहरूको व्यवस्थापनको कुराहरू छ। मासु पसलको व्यवस्थापनको कुराहरू पनि केही हदसम्म थोरै त हाम्रोमा छ, तर धेरै व्यवस्थापन हामीले गर्न सकेका छैनौँ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यसलाई केसम्म गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामीले यसपालिको बजेटमा छलफल गरेर त्यसलाई पनि राख्ने जमर्को गरेका छौँ र ठाउँ चाहिँ हामी कहाँ व्यवस्थापन गर्न सक्छौँ भनेर चाहिँ 6 नम्बर वार्डमा नभएको हुँदा नगरपालिकासँग चाहिँ त्यसको व्यवस्थापन कसरी जाने भन्ने कुरा चाहिँ नगरपालिकातर्फबाट पनि छलफल भइरहेको अवस्था छ। हाम्रो वार्डमा शिक्षाको कुरा उठेको छ। हाम्रो जुन 6 नम्बर वार्डमा अहिलेसम्म शिक्षा चाहिँ प्राइभेट सेक्टरले मात्रै चलाएको अवस्था भेटियो, सरकारी शिक्षाहरू चाहिँ नभएको र राज्यको नीति चाहिँ अब कम्तीमा हरेक वार्डमा
शिक्षा स्वास्थ्यका चाहिँ आधारभूत कुराहरू चाहिँ पुरा हुनुपर्छ भन्ने हिसाबले यसपालिदेखि हामीले बाल शिक्षा केन्द्र सुरुवात गरेका छौँ र आउँदा दिनहरूमा त्यसलाई चाहिँ अझै विस्तार गरेर चाहिँ एउटा विद्यालय चाहिँ हामी यो वार्डमा कसरी स्थापना गर्न सकिन्छ भन्ने हिसाबले एउटा समिति तयार गरेर उहाँहरूलाई छलफल गरेर चाहिँ एउटा तयारी गर्दै गरेको अवस्था छ र हामी त्यो ढङ्गले जाने जमर्कोमा छौँ। सँगसँगै स्वास्थ्यको पनि हामी अब करिब 10 गतेबाट हामी यस वार्डमा एउटा स्वास्थ्य केन्द्र सञ्चालन गर्ने तयारीमा पुगिसकेका छौँ र त्यो ढङ्गले चाहिँ जाने कुराहरू रहेको कुरा छ। र आदरणीय गणेश बस्नेतज्यूले राख्नुभएका धेरै सुझावहरू यी अत्यन्तै सान्दर्भिक छन्। यिनीहरूलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू नगरपालिकाको प्राविधिक मित्रहरूसँग पनि छलफल गरेर हामी त्यसलाई व्यवस्थित गर्ने कुराहरू राख्न चाहन्छौँ। परशुराम गिरीले राख्नुभएको ढल निकासको बारेमा उहाँले धेरैपल्ट मलाई भनिसक्नु भएको छ, तर मैले एक कानले सुन्दै एक कानले उडाइराखेको अवस्था छ, किनभने ठाउँ छैन। त्यहाँ ठाउँ नभएको हुनाले चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। उहाँले माथिको पानी चाहिँ उता कटाउँदा हुन्छ कि भन्नुभएको छ। अब यसपालि हामी त्यो हेरेर त्यसरी कटाउँदा मिल्दो रहेछ, विभाजन गर्दा मिल्दो रहेछ भने त्यो कटाउन पनि रकम चाहिने हुन्छ, त्यस कारणले त्यसको व्यवस्थापन गर्नुपर्छ कि भनेर हामी लागिरहेको अवस्था छ। त्यस्तै विमल खतिवडाज्यूले राख्नुभएको कुराहरू पनि मैले अघि पनि भने टोल विकासलाई कसरी हुन्छ यहाँकै राय सुझाव सल्लाह अनुसार त्यसलाई व्यवस्थित गर्ने र त्यहीँको जनसहभागिता अनुसार मात्रै हामी जाने हाम्रो चाहिँ कार्यक्रम नै भएको हुँदा यसमा चाहिँ मेरो दुई मत केही पनि छैन र त्यसलाई व्यवस्थित गरेर लिएर जाने कुरामा म राख्न चाहन्छु। शौचालयको बारेमा अब ठाउँ छैन कि त अब प्राइभेट जग्गाहरू कहीँ पाइयो भने त्यसलाई पनि हामी बनाउन तयारी गर्ने अवस्थामा छौँ। त्यो जग्गा कहीँ उपलब्ध हुन्छ भने त्यो पनि खोजी गरौँ, होइन भने हामी घुम्ती शौचालय सञ्चालन गर्ने कि भनेर हामीले नगरपालिकामा हामीले तयार गरेर चाहिँ एउटा शौचालय राखेका छौँ, तर त्यो ल्याएर राख्ने ठाउँसम्म हामीले अहिलेसम्म भेटेका छैनौँ। त्यो चाहिँ अवस्था भइरहेको अवस्था छ र आवश्यकता चाहिँ अत्यन्तै छ। धन्यवाद अध्यक्षज्यू। फेरि म उपमेयरसँग आएँ। विशेष गरेर पुरुषोत्तम खनालज्यूले चाहिँ प्रश्न राख्नुभएको थियो, एउटै क्याटेगोरीको विद्यालय अर्को विद्यालयमा फेरि जाँदाखेरि चाहिँ परीक्षा लिएर मात्रै चाहिँ त्यहाँ एडमिसन गराइन्छ भन्नुभएको छ कि वास्तवमा के छ त्यो शिक्षाको नियमावली, त्यो बारे जानकारी गराइदिनु। यहाँहरूलाई म के जानकारी गराउँ भने दमक नगरपालिकामा 21वटा सरकारी विद्यालयहरू छ र 38वटा सरकारी मन्टेश्वरी भन्छौँ हामी बाल विकास केन्द्रहरू छ। अब 21वटा विद्यालय कस्तो अवस्थामा छ त भन्दा साँच्चै नै निहालेर हेर्ने हो भने अलिकति शिक्षामा केही गरौँ न त भनेर लाग्ने हो भने आधा विद्यालय मर्ज गर्नुपर्ने अवस्थामा छ, यो यथार्थ हो। र अब केही विद्यालय जसमा चाहिँ यहाँले भन्नुभएको एउटा विद्यालय होला हिमालय माध्यमिक विद्यालय, जहाँ चाहिँ विद्यालयको चाप छ र विभिन्न वडाबाट गएका विद्यालय, वडा मात्रै नभनौँ विभिन्न छिमेकी जिल्लाबाट पनि आएका विद्यार्थीहरूलाई त्यहाँ पढाउनु पर्ने बाध्यता छ। त्यसो हुँदाखेरि यदि जाँच लिएनौँ भने त त्यो एउटा विद्यालयले सम्पूर्ण विद्यार्थी थाम्न सक्दैन। त्यो आधारबाट मात्रै जाँच लिएको हो, यो कुरा यहाँहरूलाई म क्लियर गराउन चाहन्छु। यदि त्यस्तै पढाइ चाहिँ सिंहदेवीमा पनि हुन्छ नि, अहिले सिंहदेवीको एकदमै राम्रो जुन चाहिँ 19 नम्बर पहिलाको साबिकको अहिलेको 10 नम्बर वार्ड पर्छ, त्यहाँको शिक्षाको गुणस्तर एकदमै माथि उक्सिसकेको यहाँहरूलाई म अवगत गराउँछु। तर त्यहाँ कुनै पनि विद्यार्थी जान इच्छुक हुनुहुन्न, त्यहाँ त्यही वडाका त्यही लोकालिटीका मात्रै पढ्नुहुन्छ, त्यहाँ कोटा छ तर त्यहाँ यहाँबाट जाने अवस्था नभएको। त्यस्तै अरू विद्यालयहरू पनि छन्, पाणिनी विद्यालय छ, त्यहाँ पनि शिक्षाको गुणस्तर उक्सिरहेको अवस्था छ। र यसरी चाहिँ एउटै मात्रै विद्यालयमा जहाँ चाहिँ हिमालय इभन भनौँ इटाभट्टा स्कुल यहाँहरूकोले भन्नुहुन्छ एकदमै हाइवेको छेउमा छ, मैले आफैले कतिजना अभिभावकहरूलाई कमसेकम इटाभट्टा लानुहोस् न, तपाईँलाई एकदमै जाँचै नलिकन एडमिसन गर्ने वातावरण म गराउन सक्छु भन्दा पनि होइन हिमाबी नै पढाउँछु त्यहाँ भनिदिनु पऱ्यो। त्यसो भनिसकेपछि त्यसको त अरू विकल्पै छैन, जाँच त लिनै पर्यो। र अर्को यहाँ मच्छरको कुरा गर्नुभयो, त्यसमा अलिकति म थोरै कुरा राख्न चाहन्छु। मच्छरको औषधि किन छर्किएन भन्ने कुरा दाइले राख्नुभयो, एकदमै राम्रो कुरा राख्नु भएको छ। यस विषयमा 1 महिना अगाडि नै दमक अस्पतालका डाक्टरहरू र यहाँ रहेका विज्ञ डाक्टरहरूसँग हामीले छलफल गऱ्यौँ। अब हामी मच्छरको औषधि छर्कन्छौँ। डेङ्गु जुन धरानमा अहिले डेङ्गुको प्रभाव परिरहेको हुनाले दमकमा पनि त्यसलाई चाहिँ एउटा अभियानको रूपमा लैजाउँ भनेर छलफल गरेर सुरु पनि गरेका छौँ डेङ्गुको। तर मच्छरको औषधि उहाँहरूले हामीलाई मच्छरको औषधि चाहिँ तपाईँहरूले एकदम निरुत्साहितै गर्नुहोस् है, नछर्कनुहोस् है, मच्छरको औषधिले राम्रो गर्दैन। किनभने अहिले जति पनि क्यान्सरहरूदेखि लिएर एकदमै विभिन्न खाले रोगहरू जुन मान्छेको नयाँ नयाँ किसिमका रोगहरू निस्किरहेछ त्यसको कारण चाहिँ यो पनि हो एउटा, यसले राम्रो गर्दैन। बरु मच्छरबाट कसरी जोगिने सचेतना जगाउनुहोस्, झुल
कम्पलसरी गराउनुहोस्, पुरा बाउला भएको लुगा लाउन सिकाउनुहोस् आफ्नो नागरिकहरूलाई। तर त्यो मच्छरको औषधि छर्न चाहिँ अलि निरुत्साहितै गरौँ है भन्ने कुरा उहाँहरूले भनिरहेको हुनाले छर्न त छराउनै भन्दैछौँ हामी पनि, त्यसलाई अलिकति निरुत्साहित गर्दै गर्दै अलि समयको अन्तरालमा पो छर्ने हो कि भन्ने कुरा मात्रै हामीले सोचेका छौँ। त्यो कसले छर्छ भन्ने कुरा राख्नुभयो, यस विषयमा बहस भएको छ, हामीले धेरै पटक चर्चा परिचर्चा पनि गरेका छौँ। र त्यस्तै अर्को कुरा यहाँ आयो बस पार्कको कुरा। यसपालि एउटा खुसीको कुरा हो, योजनामा बहुतले बस पार्क हामीलाई परेको छ र त्यो परिरहँदा अब हिजो बनेको चाहिँ लगभग 6-7 करोडको चाहिँ जाने हो कि भन्ने अवस्था छ। एकदम राम्रो कुरा उठाउनु भएको छ। म प्राविधिकज्यूलाई पनि यस विषयमा केही कुरा राखिदिन पनि अनुरोध गर्छु। बहुतले बस पार्क अब हामी बनाउनको लागि केन्द्रले अथवा सङ्घले एउटा योजनामा पारिसकेको कुरा यहाँ समक्ष राख्न चाहन्छु। र त्यो बनिरहँदा सबै भत्काएर बनाउनु भन्दा पनि कति चाहिँ भत्काउन पर्ने हो, त्यो मात्रै भत्काएर जाने हो कि नत्र भने त सालै पछि बन्छ, सालै पछि भत्काउनु पर्ने अवस्था हुन्छ। र यस सम्बन्धमा वास्तवमा एउटा कुरा चाहिँ के हो भने बिना योजना हामी जुन काम गर्दैछौँ अगाडिदेखि नै कसैले हामीलाई वात्ता पैसा दिन्छ गरिहाल्छौँ, त्यो होइन। हाम्रो प्लान के छ त, हामी कसरी अगाडि बढ्छौँ त, हरेक सेक्टरमा शिक्षा, स्वास्थ्य, यो पूर्वाधार सबै सेक्टरमा प्लानको जरुरी भएकै हुनाले हामीले यहाँहरू सम्पूर्णलाई सबै वडामा सहभागी गराउँदै गराउँदै अहिले प्लान बनाउँदैछौँ। हामी 15 वर्ष योजना बनाउँदैछौँ। र यसै सन्दर्भमा अब शिक्षा पनि दमक नगरपालिकाको शिक्षा सम्बन्धी स्ट्राटेजिक प्लान 10 वर्ष योजना बनाउने भनेर हामी लागेका छौँ। र अर्को ट्र्याक्टर व्यवस्थापनको कुरा एकदमै राम्रो आयो, सही कुरा हो। वाडाले निर्णय गरोस्, टोल विकास सम्पूर्ण संस्थाले निर्णय गरोस्, वडाले निर्णय गरोस्, त्यसलाई कार्यान्वयन गरौँ भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरा जुन आइओएमले लिएको जग्गा चाहिँ कृषि संस्थानको जग्गा के छ भन्ने कुरा गर्नुभयो। हामीले धेरै पटक माथि पहल गऱ्यौँ, त्यो जग्गा हामीलाई लिजमा दिनु, नगरपालिकाले त्यसलाई एउटा अर्ग्यानिक सब्जी मन्डी अथवा केन्द्र सेन्टर बनाउँछ भन्ने कुरा राखिरहँदा हामीलाई अहिलेसम्म जवाब चाहिँ आएको थिएन। अहिले मानसरोवर कृषि सहकारी संस्था 3 नम्बरले त्यसले चाहिँ के गरिरहेछ भने नगरपालिकाले पनि सहयोग गरेको छ र छिमेकी सम्पूर्ण पहाडी जुन गाउँपालिकाहरू छन्, नगरपालिकाहरू छन्, सम्पूर्णलाई चाहिँ एउटा बाटर सिस्टम भन्छौँ नि हामी, पहाडतिरको सब्जी हामी यहाँ अर्ग्यानिक सब्जी यता ल्याउने, यहाँ उत्पादन भएको पहाडतिर पठाउने किसिमले चाहिँ त्यसलाई एउटा लिजमा लिएर एउटा सेन्टर बनाउने भनेर उहाँले पहल गरिरहनु भएको छ। नगरपालिकाले सिफारिस गरेको छ र प्रदेशले र केन्द्रले दियो भने त्यसलाई चाहिँ हामी बनाउँछौँ भन्ने कुरा यहाँ समक्ष राख्न चाहन्छु। र अरू कुरा आयो भने फेरि राखौँला। धन्यवाद। धन्यवाद। इन्जिनियर साहब, के दमक नगरपालिकामा पैसा धेरै भएको हो त? एक आर्थिक वर्षमा बनाउने, अर्को आर्थिक वर्ष भत्काइहाल्ने? म सुरुकै कुरालाई अलिकति जोड्छु। जस्तै टिका म्याडमले राख्नु भएको चाहिँ अब घर बनाउने कुरा चाहिँ नगरपालिकाले गरिदियोस् भन्ने कुरा चाहिँ हाम्रो पहिलो कुरो त अब स्वामित्व हुनु पर्यो आफ्नो, धनी पूर्जा, फाइल नक्सा र जमिन सबै मिलिसकेपछि मात्रै घर नक्सा पास हुन्छ। त्यसले गर्दा हजुरले गीता म्याडमले पनि भनिसक्नुभयो, अध्यक्षज्यूले पनि भन्नुभयो, त्यो विकल्पको खोजी गरेर जति सक्दो छिटो हजुरले धनी पूर्जा प्राप्त गर्नु पर्यो, त्यसपछि हामी घर नक्सा इजाजत अगाडि बढाउनेछौँ। त्यस्तै गरेर परशुराम गिरीले चाहिँ यो बाढी आउने बेलै भएको छैन, थोरै पानी पर्दैमा आज चाहिँ पुरै नालाबाट बाहिर चाहिँ पानी बगेको छ, यसले चाहिँ अझ साह्रो पार्छ होला भन्ने कुरो गर्नुभयो। वास्तवमा हाम्रो योजना चाहिँ पर्याप्त प्लानिङ नगरिकन हामीले काम गर्ने अवस्था छ। हजुरहरूले योजना बनाउनुहुन्छ, वार्डबाट योजना अहिले पनि आउने क्रम जसरी आवश्यकता चाहिँ महसुस भएको छ, तर प्राविधिक दृष्टिकोणबाट उपयुक्त छ कि छैन सम्भाव्यता अध्ययन नगरिकनै हामी नाला बनाइदिन्छौँ। नाला लगेर एउटा खेतमा हालिदिने, त्यसको निकास पनि नहुने, निकास कता चाहिँ अब होली छ अथवा कता खोला छ अथवा ठुलो नाला कता छ त्यता लगेर बगाउनु पर्ने, तर हामी एकदम दक्षिणतिर बगाइदिने गरेको हुनाले लामो निकास भएर पनि यो समस्या आएको छ। आगामी दिनमा चाहिँ यसलाई दायाँ बायाँ नलगिकन यो यसको भोल्युम घट्दैन र यसलाई पनि सम्भाव्यता अध्ययन गरेर सकेसम्म गीता म्याडमले भन्नुभयो यो हाम्रो आइयुडिपी एकीकृत शहरी विकास योजना बन्दैछ, यसले चाहिँ यो सबै नै सम्बोधन गर्नेछ। तर गणेश सरले भन्नुभएको जस्तो अहिले बनायौँ अब सबै नै भत्काउनुपर्छ फेरि त्यतिखेर। अब यो सन्दर्भमा चाहिँ जुन बस पार्कलाई अब अपग्रेड गरिँदैछ, एकदम अहिलेसम्मकै अब अत्याधुनिक चाहिँ बस पार्क बन्ने क्रममा छ। तर यसमा चाहिँ गणेश सरले राख्नुभएको जुन सुझाव छ त्यो सुझाव मेरो बलबुताले भ्याएसम्म प्राविधिक दृष्टिकोणबाट म राख्नेछु सम्बन्धित ठाउँमा नगरपालिकामा। र भएको संरचनालाई गीता म्याडमले पनि भनिसक्नु भएको छ, यथास्थितिमा राखेर
बाँकी संरचना बन्ने गरी बनाउने हो कि भन्ने हिसाबमा हामी जानेछौँ। अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब हामी बढीमा 5 जनाको प्रश्न लिनेछौँ। म लक्ष्मी काफ्ले, नगर ज्योति टोल विकास संस्था अध्यक्ष। मेरो छोटो प्रश्न छ, उँधोबाट स्ल्याब हुँदै गएको नगरपालिकाको बाटो नगरपालिका अगाडि गएर ब्लक भएर रोकिएको छ। त्यो नगरपालिकाको योजना केही छ कि जनसमुदायले गर्नुपर्ने हो कि उँधोको कसरी उँभोको बन्छ बन्दैन? त्यहाँको प्रश्नहरू धेरै आएको। स्ल्याब बाकलका स्ल्याब छन् प्रायः त्यहाँ। अब त्यो ट्याप्प नाला 2-2.5 फुट भरिएको छ। त्यसको व्यवस्थापन हुन्छ हुँदैन? सिङ्गो नगर टिमलाई सोधेँ मैले, वडा अध्यक्ष लगायत। र हाम्रो टोलमा परेको अति अप्ठ्यारो समस्या अहिले के छ भने सायंकालीन होटेल। त्यो होटेल कति बजेसम्म चाहिँ चलाउने अधिकार छ? अब हुन त बार अध्यक्षजीले भन्नुभएको छ टोललाई जिम्मा दिएको छ, तपाईँहरूले हामीलाई रिपोर्ट ल्याउनुहोस्, हामी तपाईँको साथमा छौँ। यो कुरा सोध्न पनि श्रम लाग्दैछ छन त। तर पल्लो घरको साथीले दिएको छ, भाडा खाएको छ, तल्लो घरको साथी आएर व्यवसाय गरेछ, म बोल्छु, म छुचो भएँ। कानुन वार्ड टोललाई केही छैन भने वार्डले हुन्छ नगरले हुन्छ त्यसको भित्तामा लगेर एउटा पम्पलेट टाँसिदिने अधिकार कि टोललाई दिनु पर्यो कि नगरले वार्डले बनाइदिनु पर्यो? हामी लगेर टाँस्छौँ र त्यो बन्द हुनु पर्यो। हामी 12 बजी राति त्यो 200 सीसीको मोटरसाइकल चलाएर हो हल्ला गरेर झगडाको एकदम पीडित छौँ। यही भन्दै म मेरो अन्त्य गर्छु। म नोबल चन्द्र गुरागाई, अनमोल टोल विकास संस्थाको अध्यक्ष। हरित नगर बनाउने सम्बन्धमा सडक र ड्रेनको मापदण्ड कति छ? त्यो मापदण्ड अनुसार नबनेका घरहरूलाई प्राविधिकबाट सम्पन्नताको प्रमाणपत्र पाइन्छ पाइँदैन? हाम्रो टोलमा भर्खरै अनमोल टोलको उत्तरतर्फ सडकदेखि 2 फिट पनि नछोडी त्यो घर निर्माण गरेका छ। निर्माण गरिसकेपछि त्यो सम्पत्तिको नोक्सान हुन्छ कि हाम्रो प्राविधिकहरूले मलाई लाग्छ 50 वर्षको योजना बनाउनुहुन्छ जस्तो लागेको छ, तर 10-15 वर्ष मात्रै भन्नुहुन्छ। त्यसले गर्दा म अनि वार्ड अध्यक्षज्यूलाई भर्खरै होम थापाज्यूको घर अगाडि र हाम्रो अधिकारीजीको घर अगाडि निर्माण गरेको छ स्ल्याबको बाटो। त्यो क्षेत्रका जनताहरू अत्यन्त पीडित छन् कि उहाँहरूले हाम्रो बसोबास त्यहाँ छ कि छैन भन्ने कुराहरू उहाँहरू अनभिज्ञ हुनुहुन्छ। न वार्ड कार्यालयले चाहिँ स्ल्याब भएको बाटो निर्माण गरेर सम्पन्नताको सार्वजनिक गर्न सकिन्छ भने त्यहाँका स्थानीय मान्छेहरूलाई बसोबासको र निर्माण गर्ने अधिकार किन दिइँदैन? र म निरन्तर 2053 सालदेखि त्यहाँ त्यो वार्डको उपभोक्ता समितिको अध्यक्ष भएर रहेँ। त्यो बाटोमा उपभोक्ता समिति को छन्, कसको जग्गा छ, कसले 50% योजनामा पैसा हाले भन्ने कुराहरू नगरपालिकाको लगतमा पनि प्रमाणित होला। अनि पछाडि चाहिँ तपाईँको त्यहाँको जनतालाई चाहिँ रोक लगाएर तपाईँको न्यायालयमा मुद्दा हाल्नु त त्यो राम्रो हो जस्तो मलाई लागेको छैन। त्यसले गर्दा दीर्घकालीन सोचको विचारमा प्राविधिक न्याय परिषदले धेरै अध्ययन गरेर निर्णय गरेर जनतालाई चाहिँ राहत मिलोस् भन्ने मेरा 2 शब्द यही अन्त्य गर्दछु। धन्यवाद। म गणेश सापकोटा, बेलडाङ्गी रोडमा एउटा सानो पत्रिका पसल गरेर बसेको छु। भाडावाला लगभग म जस्तै मात्रै छु, सबैजना घरबेटी हुनुहुन्छ जस्तो लाग्यो। मैले पनि ढलकै बारेमा कुरा उठाउन खोजेको थिएँ, इन्जिनियर साहबले पनि यहाँ ढल भन्नुभयो। मलाई लाग्छ जहाँसम्म दमकमा ढलको व्यवस्था नै छैन होला, नाला मात्रै छ होला भन्ने मेरो अनुमान हो। यही ढलको बारेमा मैले कुरा उठाउँदाखेरि त्यहाँ सबै घरबेटीहरूले ढललाई चाहिँ नालामा हाल्नु भएको छ, टोयलेटको आउटलेट नालामा हाल्नु भएको छ, त्यहाँ बसेर दुर्गन्ध हिँडिसक्नु छैन। मेरै दोकानका छेउमा चाहिँ 6 नम्बर वार्ड भ्रमण गर्नुभएकोमा हार्दिक बधाई छ भनेर लेखिएको छ, ढल सुँगेर जानुभएकोमा हार्दिक बधाई छ भनेर लेख्नुपर्ने जस्तो खालको स्थिति छ। मैले 2072 साल 1/31 त्यहाँ ढल बनेको, 72 सालमा ढल ड्रेन बनेको। त्यो ड्रेन बन्दाखेरि पशुपति खतिवडा हुनुहुन्थ्यो यहाँको प्रमुख, उहाँलाई मैले निवेदन दिएको छु। 17,291 नम्बरको दर्ता नम्बर छ, कारवाही गर्छु, ढल बन्द गर्छु, आउटलेट बन्द गर्छु भन्नुभएको थियो। उहाँले हाम्रो दुर्णा थापाज्यू हुनुहुँदो छ त्यहाँको सरसफाइको ठुलो मान्छे, उहाँलाई लाउनु भयो, देखाउनु भयो, अहिलेसम्म भएको छैन। पशुपति खतिवडा दिँदा भएन, युवराज दाल आउनुभयो, उहाँलाई दिँदा पनि पार लागेन, निवेदन दिएँ त्यति बेला पनि। त्यो पछाडि हाम्रो मेयर साहब आउनुभयो, उपमेयर साहब आउनुभयो, मेयरलाई पनि ल्याएर देखाएँ, कहिले पनि बन्द भएन। त्यहाँ गनाएर बसिसक्नु छैन, हिँडिसक्नु छैन, घरका ढल कहिले पनि बन्द भएन कि सबैतिर यही नियम छ कि त्यहाँ मात्रै लागु हुन्छ, यो मलाई चित्त नबुझेको।
अनि आजको कुरा चाहिँ अब उपमेयरलाई मैले भनेको थिइनँ, प्रत्यक्ष भेटेर आज उहाँलाई पनि भयो। यही कुरा अब आजको कार्यक्रम त प्रधानमन्त्री कहाँ पनि पुग्छ होला भनेर म दोकान बन्द गरेर आएर यहाँ बसेको छु 1.5 घन्टा। अर्को हरित नगर समृद्ध नगर भन्नुभएको छ, यो कुरा त योग्य छ, तर वाणिज्य सङ्घले पहिला लगाएको कति बजेटको अब उहाँले जान्नुहुन्छ, मलाई बजेट त थाहा छैन। गमला रोपेको थियो, त्यहाँ एक दिन पनि पानी हालिएन। सेल्फी खिच्ने र फोटो खिच्ने टोलीहरू त शनिबार आइतबार पारेर धेरैजना आउनुभयो, तर बिरुवा अहिले सबै सकिए। अब फेरि पनि हरित नगरकै कुरा आउँदैछ। यिनीहरूलाई कसरी व्यवस्था गरिदिनुहुन्छ होला, यो मेरो मुख्य समस्या भएर दोकान बन्द गरेर। हवस्, धन्यवाद। मेरो नाम प्रेम प्रकाश सुवेदी, दाइनेगढी टोल विकास संस्थाको सदस्य। हाम्रो यो चाँदनी स्ट्रिटदेखि भित्र कोलोनीसम्म जोडिने एउटा बाटो छ, त्यो बाटो बिग्रिरहेको पहिलेदेखि निवेदन गरिरहेको हो। र त्यस पछाडि यो जेसी चोकदेखि लिएर शङ्खदर चोकसम्म एकदमै ध्वनि प्रदूषण छ। त्यसको के व्यवस्था हुँदैछ? 8 बजेसम्म त तै ठिकै छ, 8 बजे पछाडि चाहिँ अति नै हुन्छ, र त्यसको के व्यवस्था हुँदैछ त्यो जान्न पाए हुन्थ्यो। धन्यवाद। म हरिप्रसाद चापागाई, बसोबास वार्ड नम्बर 5 अनामटोलमा गर्छु। दमक नगरपालिकाको शोभा देखाउने दमक चोक गोलो पार्कको छेउमा त्यहाँ ट्राफिक व्यवस्थापन छैन। यातायातका साधनहरू अघि गणेश बस्नेतज्यूले भन्नुभएको थियो, के अरे ट्र्याक्टर चाहिँ निःशुल्क भन्सारमा आउँछ। त्यसै गरी त्यो ठाउँमा निजी प्रयोजनका लागि निकालिएका सवारी साधनहरू त्यहाँ पार्किङ गरेर राखिन्छ। व्यावसायिक भवन अगाडि घर निर्माण गरुन्जेलसम्म दुःखसुख बनाउने कामहरू भयो। त्योदेखि पछि भनेको टेकबहादुरजी मार्फत त्यहाँ कता दमक हस्पिटलदेखि पूर्वपट्टि कता नगरपालिकाले खर्च गरेर 5-6 लाख रुपियाँ खर्च गरेर पुरेर त्यहाँ लाने भनेर मैले सुनेको थिएँ। त्यो अहिलेसम्म भएको छैन। व्यापारिक भवनमा बसेका वित्तीय संस्थाहरू निक्लेर जाने अवस्थामा पुगेको छ। अब अहिले त्यहाँ एभरेस्ट सपिङ सेन्टर खुलेको छ, त्यहाँ जाने मान्छेहरूले पार्किङ गर्ने ठाउँ छैन। भला 2-3 जना मान्छे छिर्ने ठाउँ राख्दैछ, त्यतिले मात्रै त पुग्दैन। त्यो एउटा कुरा। त्यो के भएको छ, कतिवटा समिति बन्यो। मैले यो निर्वाचन हुनुभन्दा अगाडिदेखि त्यो टोल अनाम टोल के अरे त्यहाँको चाहिँ के अरे मिलन मार्ग टोल विकास समिति छ, त्यो समितिको उपाध्यक्ष पनि म। त्यहाँ उपभोक्ता निर्माण समितिको अध्यक्ष पनि हो, त्यो बाटो बनाउने उपभोक्ता समितिको। अब अर्को इन्जिनियर साहबलाई त्यहाँ अघि भन्नुभयो, अब यो दीर्घकालीन के अरे सोच छैन ढल बनाउने कुरामा, त्यो त्यस्तै भएको छ। त्यहाँ माथि गगनपुरीजीको घर अगाडिकोदेखि यता हाम्रो परशुरामजीहरूको गहिरो होलीदेखि भेला भएको पानी त्यो तल गएर सबै पस्छ। त्यो एउटा कुरा। त्यसको समाधान कसरी गर्ने? बाटो बनाउने कुरामा हामीले 2 वर्षदेखि उपभोक्ता समिति बनाएर पैसा पनि उठायौँ। 37 लाख रुपियाँ हामीसँग थियो, तर हामीले साझेदारी गरेर काम गर्न सकेनौँ। अहिले पनि त्यो त्यत्तिकै पेन्डिङ छ। र मैले भन्न खोजेको कुरा के भने, यातायातका सवारी साधनहरू निजी प्रयोजनका लागि निकालिएका साधनहरू अर्काको के अरे मार्केट अगाडिपट्टि दिनभरि सो गरेर व्यापार गरेर अर्काको व्यापार चौपट गर्न पाइन्छ कि पाइँदैन त्यो। अनि अर्को कुरा भनेको त्यहाँ मासु पसलहरू व्यवस्थित छैन। कसैका पूजा कोठामा कागले लगेर आन्द्रा राखिदिएको छ, फोटो खिचेर दिएको छ हामीले कतिचोटि। त्यो व्यवस्थापन कसरी हुन्छ? चोक हो, चोकमा घर बनाइएका छन् राम्रा भवन, चोकको सौन्दर्य खुलोस् भनेर अगाडि पार्केटिङ लगाएको छ। पार्केटिङ लगाएर हामीले गमला माग गऱ्यौँ नगरपालिकामा, दिनुहोस् हामी अगाडि हरियाली गर्छौँ, त्यो पनि छैन। एउटा सो दमकमा 2टा घर 3टा घर 4टा घर बनेका छन्, तिनीहरूमा जाने वातावरण छैन। राजमार्गसँग जोडिएका घडेरीहरू राजमार्ग प्रयोग गर्न नपाउने शर्तमा बनाएको जस्तो भएको छ। ल यसबारेमा के निर्णय? हवस्, धन्यवाद। म सप्तरङ्गी कोलोनीबाट गणेश प्रसाद नेउपाने। के देखेँ भने सबैले टोलका आफ्ना कुरा राखे, सबैको लागि यो आइराखेको छ, हेरिरहेका छौँ, देखिरहेका छौँ, सुनिरहेका छौँ होइन। तर शैक्षिक बेरोजगार जुन अहिले हामी प्रत्यक्ष रूपमा देखिरहेका छौँ, आफ्ना छोराछोरी +2 सकेका छैन विदेश एउटा, त्यो एउटा भयो भने अर्को कुरो पढेर आउने, पढिसकेका विद्यार्थी, पढ्दै गरेका विद्यार्थीले काम नपाएर बेहाल भएको छन्। उनीहरू आफै खाडीमा गएर चाहिँ तातो घाममा बस्न योग्य देखिँदैछन्। हामी यही क्षेत्रका हामीलाई एउटालाई मात्रै होइन, एउटा वार्डलाई मात्रै होइन, सम्पूर्ण होललाई हामी जो हेर्नुपर्ने कन्डिसन आयो। र वार्ड नम्बर 6लाई पनि हामी यो हेरौँ, सबैजना पक्षबाट गरौँ। यहाँका विज्ञहरू कति छन्, बाहिर आए पढे कति के छन्, कहाँ, यस्तो सबैलाई छानौँ र यिनीहरूलाई राखेर एउटा उनीहरूको के छ
अब तिमीले ल्याएको कुरा के छ त तिमीले त्यो उनीहरूको आफ्नो विज्ञतालाई हामीले पनि लिन सिकौँ र केही गर्न सकौँ भन्ने मेरो धारणा छ। अब हामी यहाँबाट प्राप्त प्रश्नहरूको जवाफ दिनेछौँ। म सबभन्दा पहिले लक्ष्मी काफ्लेले प्रश्न राख्नु भएको थियो चाहिँ यो होटल राति कति बजेसम्म खुल्छ भनेर। म यसको जवाफ दिनुहुन इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक खैन्द्र एक्टेन्ज्यूलाई म अनुरोध गर्छु। सार्वजनिक सुनवाईको क्रममा अब धेरै प्रश्नहरू आएका छन्। त्यसमध्ये मैले यहाँ प्रहरीसँग रिलेट हुने खालका 4वटा प्रश्नहरू मैले टिपोट गरेका छु। एउटा प्रहरी बिट सम्बन्धमा प्रश्न आएको थियो। यो प्रहरी बिटको सम्बन्धमा अघि वडा अध्यक्षज्यूले पनि अलिकति प्रश्न पारिदिनु भएको छ र उद्योग वाणिज्य सङ्घको अध्यक्ष राजेन्द्र ढकाल सरसँग पनि समन्वय गरेर प्रहरी जिल्लाबाट थप आएको छ। हिजो मात्रै आछ। आजदेखि हामी आज बेलुकादेखि हामी एउटा ड्युटी परिचालन गर्दैछौँ र यसैले नमुना मार्गमा बनेको बिटमा राख्दैछौँ। यसैले त्यो आवाज आउने त्यो मोटरसाइकलको आवाज ल्याउने खालका गतिविधिहरू पनि नियन्त्रण गर्ने भनेर हामीले त्यो अनुसारको योजना बनाएका छौँ। र यो होटल व्यवसाय सम्बन्धीको एउटा प्रश्न थियो। यो विषयमा अस्ति भर्खरै कति भयो 10 दिन जति होला वडा अध्यक्षज्यूलाई बोलाएर र त्यहाँका होटल सञ्चालकहरू सबैलाई बोलाएर र त्यहाँबाट कम्प्लेन आएको थियो। कम्प्लेन कसले गर्नुभएको थियो उहाँहरू सबैलाई बोलाएर एउटा मिटिङ बसेका थियौँ। त्यो मिटिङमा चाहिँ हामीले निर्णय पारित गरेका छौँ 10 बजेसम्म होटल सञ्चालन गर्न पाउने, 10 बजेसम्ममा सबै म्युजिक सिस्टमहरू बन्द गर्नुपर्ने र 10:30 बजेसम्ममा मान्छे त्यहाँबाट क्लियर गरिसक्नुपर्ने र अलिकति समस्या आएको होटल व्यवसाय सञ्चालन भन्दा पनि बाहिर रहेका पार्किङबाट निस्कने जसले मोटरसाइकल चलाउँछन् तिनीहरूले निकाल्ने अनावश्यक आवाजको विषयमा हामी केन्द्रित भएर छलफल गरेका थियौँ। त्यही विषयलाई लिएर अब आजदेखि ड्युटी पनि डिप्लोय हुँदैछ त्यहाँनिर नमुना मार्गमा। विशेष गरेर त्यो विषयमा मैले प्रश्न पार्न चाहेँ। अनि अर्को छ नमुना मार्गमा ट्राफिक व्यवस्थापन भन्ने कुरा आएको थियो र नमुना मार्ग मात्रै होइन अहिले भर्खरै सरले पनि यो विषयमा कुरा उठाउनु भयो। ट्राफिक व्यवस्थापनको लागि मलाई लाग्छ हामी 2 नम्बरको वडा अध्यक्ष प्रजापति सरसँग पनि समन्वय गरेर कति यहाँ पनि लागू गर्न खोज्यौँ होइन। अब यहीँ पनि लागू गर्न खोज्दा यहीँ पनि अलिकति अप्ठ्यारो चाहिँ सिर्जना भयो। जस्तै अब यहीँका व्यवसायीहरूले पनि अलि असहयोग गरिदिनु भयो जस्तो लाग्यो। उहाँहरूलाई चाहिँ के सजिलो रहेछ भने आफ्नो अगाडि चाहिँ नो पार्किङको स्ट्यान्ड छ तर त्यो मान्छेले मोटरसाइकल अर्कोपट्टि पार्किङमा रोकेर उहाँहरूकोमा आएर किन्न नआउने रहेछ। त्यो समस्या भएपछि आफ्नै अगाडि नो पार्किङ त छ तर उहाँकै अगाडि आएर मोटरसाइकल रोके पनि उहाँहरूले त्यसमा के गर्नुहुन्न, रेसिस्ट गर्नुहुन्न। त्यसले गर्दा त्यो समस्या छ। त्यसले गर्दा उहाँहरूको पनि सहयोग साथ हामीलाई आवश्यक छ। अनि लगभग यिनै विषयमा हामीले प्रश्नहरू आए जस्तो लाग्यो। अन्य केही भएमा अब केही प्रश्नहरू आएमा फर्दर एन्सरहरू दिने नै भन्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। अब म इन्जिनियर साहबसँग आइपुगेँ। विशेष गरेर ढलको कुरा धेरै उठेको छ। यो ढललाई कसरी व्यवस्था गर्न सकिएला छोटोमा? समग्रमा धेरै जिज्ञासाहरू ढलसँग सम्बन्धित आए र केही चाहिँ घरसँग जोडिएको पनि छ। जस्तै नवल गुरागाई सरले भन्नुभएको छ घरको मापदण्डको बारेमा। म छोटकरीमा के भन्छु भने घर नक्सा पास चाहिँ मापदण्ड अनुसारै हुन्छ तर कतिले चाहिँ अब घर संशोधन गरिसक्नु भएको हुन्छ क्या सम्पन्न लिएर या त इजाजत लिएपछि पनि केही संशोधन हुन्छ। त्यसमा कडाउका साथ हामीले चाहिँ सम्पन्न दिने व्यवस्था गर्दैछौँ। अब 2-3 चोटि चाहिँ तपाईँको सुपरभिजन गर्ने, फोटो पनि 3-4 स्टेपको चाहिँ लिने है। जस्तो घर त्यस्तै नक्सा, जस्तो नक्सा त्यस्तै घर दिने हामी प्रयत्नमा छौँ। र सरले अघि त्यो 2 फुट मात्रै छोडेको चाहिँ नालाबाट 2 फुट मात्रै छोडिएको घर चाहिँ सम्पन्न हुन्छ हुँदैन भन्नुभयो। त्यो हुँदैन होइन। मापदण्ड पुरा नभएको घर कुनै हालतमा पनि सम्पन्न हुँदैन। त्यो एउटा कुरो गरेँ मैले। र समग्रमा यो ढलको चाहिँ समस्या छ। ढलको समस्या कसरी देखिँदो रहेछ भने जब जनघनत्व बढ्दै जान्छ, जब इन्फ्रास्ट्रक्चरहरू बन्दै जान्छन्। पहिला खुल्ला जग्गा हुँदाखेरि पानी आफ्नो हिसाबले बगेको हुन्छ तर घर बन्दै गएपछि त्यो पुरिने र जम्ने 2टा समस्या आउँछ र त्यसले चाहिँ एकतर्फी बाटो खोज्दाखेरि त्यो ठुलो भोल्युममा चाहिँ आउँछ पानी। र हामीले ढल पनि बनाइरहेका छौँ। ढल बनाउँदाखेरि एकत्रित गरेर पानी चाहिँ ल्याइरहेका छौँ। हामीले खालि दक्षिणतिर बगाउने भनेर मात्रै चाहिँ सोच गरायौँ तर आगामी दिनमा हामीले
यसलाई न्यूनीकरण गर्दैछौँ, दायाँ बायाँ बगाउने क्या पानीलाई चाहिँ। कोरो तपाईँको सङ्गम चोकदेखि लिएर अथवा लाजेको बान भन्छौँ हामी, त्यहाँको पानी अहिले तल चाहिँ यो दिपेनी रत्वा सङ्गमसम्म पुग्छ। हेर्नुहोस्, त्यसरी लाने होइन हामीले, त्यसलाई चाहिँ कताबाट आउँछ, रत्वा खोलामा केही पानीहरू लाउने, केही दिपेनी, केही खरखरे खोला, केही तपाईँको राते होली, यस्तो हिसाबले हामीले चाहिँ पानीलाई डिभाइड गऱ्यौँ भने, अथवा ठुलो चाहिँ नाला जता छ त्यतातिर हामीले लाने र नालालाई बढाउने पनि हो। पुरानो संरचनालाई चाहिँ हामीले अपग्रेड गर्ने हो, नालालाई बढाएर त्यसको क्षमता कतिले हुन्छ त त्यो क्षमता अनुसारको डिजाइन गरेर डिजाइन अनुसारको हामीले संरचना बनायौँ भने केही समयसम्म हामी अलिकति दीर्घकालीन रूपमा चाहिँ अगाडि बढ्न सक्छौँ होला भन्ने पनि मैले अनुरोध गरेँ। र बाँकी अब यहाँहरूको सुझावलाई एउटा नीतिको रूपमा चाहिँ हामीले नगरपालिकाले नीति बनाउँछ, नीति निर्माण गर्छ र नीति निर्माण गरेर मात्रै पुग्दैन, त्यसलाई कार्यान्वयनमा ल्याउनुपर्छ। कार्यान्वयन गरेर मात्रै पनि पुग्दैन, त्यसलाई अनुगमन गर्नुपर्छ। जस्तै दण्डहीनताको अन्त्य हुनुपर्छ। जस्तै टोइलेटको पाइप अहिलेसम्म हामीले नालामा राखिरहेका छौँ, त्यो पुरानो केस हो। त्यो मैले त सायद त्यो सल्टिसक्यो होला भन्ने लागेको थियो, अहिलेसम्म रहेछ। यो भनेको 2-3टा अपराध एकैचोटि भयो क्या, सम्बन्धित व्यक्तिको हुनुहुन्छ, मलाई थाहा भएन। उहाँले एउटा सबभन्दा ठुलो जघन्य अपराध सामाजिक अपराध गर्नुभयो। समाजमा एउटा अहिले खुल्ला दिशा मुक्त भइरहेको छ, हाम्रो समाज अब खुल्ला दिशा मुक्त छ, यो एउटा सभ्यताको पनि प्रतीक हो। अब त्यो ढङ्गले हामीले शौचालयको अथवा सेप्टिक ट्याङ्कीको चाहिँ पाइपै अब नालामा जोडिदिने हो भने त्यसले कत्रो ठुलो अपराध हो र त्यसलाई एउटा सामाजिक चाहिँ दण्डका कुराहरू पनि छन्। त्यो सँगसँगै हामीले मापदण्डमा योभन्दा अगाडि नै व्यवस्था गरिसकेका छौँ। भवन तथा योजना मापदण्डमा त्यसको व्यवस्था छ, कारबाहीका प्रक्रियाहरू छन्, तर कारबाही गर्ने अथवा कारबाही कसरी गर्ने भन्ने प्रक्रियामा चाहिँ जानु पर्यो क्या, र त्यो एकदमै इमिडिएटली त्यसलाई रोक्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यस्तो व्यक्तिलाई के कारबाही र कहिलेसम्म कारबाही होला? नगरपालिकाबाट के? नगरपालिकाले सबभन्दा पहिला उहाँलाई सचेत गराउँछ। उहाँलाई चाहिँ पहिलो पटक थाहा पाएको हिसाबले उहाँलाई सचेत गराउँछ र 24 घन्टाभित्र उहाँलाई चाहिँ त्यो बन्द गर्नको लागि चाहिँ आदेश दिन्छ। त्यति गर्दा पनि भएन भने आफै टाल्छ र त्यहाँ लागेका सबै चाहिँ नै खर्च उहाँलाई बोकाउँछ र उहाँको नाम सार्वजनिक गरिदिन्छ तपाईँको। हवस्, धन्यवाद। अब उपमेयरज्यू, यो शैक्षिक बेरोजगार चाहिँ धेरै हुनुभएको छ, उहाँहरूलाई के व्यवस्था होला भनेर राख्नु भएको छ, छोटोमा राखिदिनु न, यो के छ व्यवस्था? शैक्षिक बेरोजगार वास्तवमा यो वार्डको मात्रै होइन, नगरको मात्रै होइन, देशैभरिको शैक्षिक बेरोजगारको अवस्था छ। र विशेष गरी अहिले यो वैदेशिक रोजगार, कतिपय शैक्षिक बेरोजगार चाहिँ कस्तो हुन्छ भने 12 पास गरेर काम खोज्ने भन्दा पनि पूर्ण शिक्षा लिने जुन हाम्रो अहिले युवा पिँढीहरूमा एकदमै कम छ। 12 पास गर्ने अनि जागिर खाइहाल्नुपर्ने। जागिर पनि कस्तो चाहिने त भन्दा कुर्सीमा बसेर लेख्ने जागिर भएदेखि खाने, काम अर्को शारीरिक परिश्रम नगर्ने। तर काम भन्ने कुरा सानो ठुलो जस्तो भए पनि काम हो भनेर हामीले कामलाई माया गर्ने अहिलेसम्म त्यो चेतनाको विकास भएको छैन। र अब शैक्षिक बेरोजगार भन्दैमा मलाई के लाग्छ भने जस्तो भनौँ जसमा क्षमता छ त्यो त अहिले बेरोजगार हुनुहुन्छ जस्तो लाग्दैन। र नेपालमा अहिले धेरै स्किमहरू आइसक्यो, बेरोजगारलाई रोजगार बनाउने स्किमहरू आइसक्यो। त्यसमध्ये पनि स्वरोजगारका धेरैवटा कार्यक्रमहरू आइसक्यो। हामीले म तपाईँलाई जानकारी गराउन चाहन्छु, धेरैवटा हामीले तालिमहरू यो रोजगार सम्बन्धी तालिमहरू नै दिएका छौँ। उहाँहरूलाई चाहिँ आफू कसरी स्ट्यान्ड हुने, कसरी सक्षम हुने, आय आर्जनसँग कसरी जोड्ने, उत्पादनसँग कसरी जोड्ने, कसरी व्यवसाय गर्ने भन्ने विषयमा तालिम धेरै दिएका छौँ। तर के हुन्छ भने तालिम लिनुहुन्छ, सर्टिफिकेट लिएर चुप्प ल्याएर बस्नुहुन्छ। त्यस्तो अवस्था रहेको हुनाले जबसम्म म केही गर्छु, सानो भए पनि ठुलो भए पनि म काम गर्छु भन्ने भावनाको सिर्जना हुँदैन, तबसम्म यो समस्या एउटा विकरालै बनेर जान्छ। र अर्को कुरा, वैदेशिक रोजगारमा जाने चाहिँ जस्तो एउटा लहर पनि हो, कतिको चाहिँ आवश्यकता हो भने कतिको लहर पनि छ। र हाम्रा छोराछोरीहरूलाई हामी विदेश जाँदा हामी खुसी पनि हुन्छौँ कतिवटा केसहरूमा। र यसले धेरैवटा अहिले सामाजिक विकृति विसङ्गतिका कुराहरू आएको छ। अब न्यायिक समितिमा त धेरैवटा मुद्दाहरू यस्तो आइसक्यो, महिलाहरू मात्रै होइन पुरुषहरू पनि पीडित भएका मुद्दाहरू पनि आइसक्यो। र अर्को कुरा, म यहाँ घरबेटी दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ यो वार्डको, मैले अनुरोध किन गर्न चाहेँ भने बजार हो, यहाँहरूले बिना सोची जसले पनि एउटा कोठा माग्दा पनि दिनुहुन्छ। र एउटा समस्या के आएको छ भने भर्खरै धेरै भएको छैन, दमक अस्पतालमा एकजना महिला आइन्, हामीले बर्थिङ सुरु गरेपछि डेलिभरी केस आइन्। र डेलिभरी केस आउँदाखेरि घरको के भन्दा केही छैन, म एक्लो, मेरो को पनि छैन।
श्रीमान विदेश हुनुहुन्छ, मेरो कोही पनि छैन, म चाहिँ यहाँ बजारमा एउटा कुनै कोठामा भाडा लिएर बस्छु, अब म एक्लै छु, मेरो चाहिँ यहीँ डेलिभरी गराइदिनु, म अन्त कतै पनि जान्न। अब रिस्क भन्ने कुरा त भोलि सानो तलमाथि भयो भने फेरि हामीलाई नै अब अवगालहरू आइरहेको छ भनेर हामीले प्रहरी प्रशासनदेखि लिएर सबैसँग जानकारीहरू गरायौँ र सोधीखोजी गर्दा उसको कोही पनि छैन। र अब के रहेछ त भन्दा, मैले यथार्थ भन्दैछु यहाँहरूलाई, के रहेछ त भन्दा श्रीमान विदेश गएको 4 वर्ष भएछ। अब यतिखेर उहाँ के अरे प्रेग्नेन्ट हुनुहुन्छ, डेलिभरी केसले अस्पतालमा भर्ना हुनुभएको छ। अब उहाँको न माइती न घर न कोहीपट्टि एक्लो एउटा कोठा लिएर अब कता हो घर थाहा छैन, फेरि यथार्थ पनि भन्नुहुन्न, कता हो घर थाहा छैन, उहाँले चाहिँ एउटा कोठा लिएर बस्नु भएको छ र सुत्केरी हुनुभयो। त्यो सुत्केरीलाई घरसम्म पुर्याउने चाकर गर्ने अवस्था पनि छैन। त्यसो हुँदा मेरो घरमा को बस्दैछ भन्ने कुरा चाहिँ यहाँहरूले एकदमै ख्याल गरेर त्यसको लगत चाहिँ वार्डमा यहाँहरूले पनि दिने, वार्डले पनि लिने, लगत राख्नुपर्छ भन्ने विषयमा मेरो पनि यो मान्यता हो। यो समस्या आएको छ, कहाँसम्म पनि छ भने भरिसक्यो त्यो बच्चा चाहिँ अन्तलाई दिएदेखि हुन्थ्यो, अन्त्य दिएदेखि हुन्थ्यो भन्ने पनि छ। र अर्को कुरा होटलको कुरा आयो। होटलमा त मैले मेरो व्यक्तिगत पनि र नगरपालिकाकै तर्फबाट पनि धेरै पटक प्रहरी प्रशासनसँग र होटल व्यवसायीसँग र होटल चलाउनु हुने दाजुभाइ दिदीबहिनीहरूसँग छलफल पनि मैले धेरै पटक राखिसकेँ, सङ्घ संस्था पनि सँग पनि राखिसकेँ। किनभने एउटा होटलमा कुमारी आमा हुन्छन्, त्यो कसको दोष हो? जबकि बाबुआमाले पहाडबाट यहाँ पढ्न पठाएको हुन्छ, छोरी होटलमा नानी जन्माउँछिन्, झोलामा बोकेर उनी चाहिँ सालनाल काट्न हस्पिटल लान्छन्। त्यो बच्चाको, त्यो आमाको, त्यो भविष्य, त्यो बाबुआमाको हामीले त्यो खबर थाहा पाएपछि सोद्धाखेरि के जवाब दिन्छन् भने मेरा बाबुआमाले थाहा पाउनुभयो त झुन्डिनुहुन्छ, मर्नुहुन्छ, प्लिज मलाई सुरक्षित राखिदिनुहोस्, यो बच्चा कसलाई दिनुहुन्छ दिनुहोस्, म घर जान्छु। त्यो अवस्था छ। यो होटलमा भएको गतिविधिको कुरा गरेँ, 13 वर्षको बालिका यही 6 नम्बर वार्डको कुनै होटलमा बलात्कृत भइन्, 3 जनाले बलात्कार गरौँ। त्यसलाई हामीले 7 दिन पछाडि थाहा पाएर हामीले मुद्दा चलायौँ, 3 जनालाई पक्रायौँ, जेलमा छन् मान्छे। त्यो नानीलाई हामीले अभिभावकसँग जिम्मा लगायौँ। यस्ता केसहरू धेरै छन्। त्यसो हुँदा तपाईँ हामी नै हो सचेत हुनुपर्ने। जबसम्म हामी सचेत हुँदैनौँ तबसम्म यो गतिविधिहरू एक्लै नगरपालिकाले, एक्लै जनप्रतिनिधिले गर्न सक्दैन। त्यसमा सबैको साथ सहयोग चाहिन्छ, अनि मात्रै हामीलाई बिस्तारै निरुत्साहित गर्दै जान्छौँ, अनि मात्रै हामी स्वच्छ समाज निर्माण गर्न सक्छौँ। यसमा सबैको साथको म अपेक्षा राख्छु। अघि ढलको कुरा भनिसक्नुभयो, ढल चाहिँ टोयलेटबाट जोडेर ढलमा राखिदिने भन्ने बित्तिकै हामी सामाजिक अपराध गर्दैछौँ भन्ने कुरा हामीमा यदि सचेतना आएन भने हामीले एकपल्ट, दुईपल्ट, 3 पल्ट आउँछौँ। अब त उहाँले भनिसक्नुभयो, मलाई पनि थाहा भइसक्यो, अब त्यो कारबाहीभन्दा अर्को विकल्प छैन। र यसबाट यो वडावासीलाई एउटा खुसीको कुरा, गएको वर्ष हामीले सूत्रको आधारमा बजेट विनियोजन गरेका थियौँ। सूत्र भनेको 3टा सूत्र, एउटा चाहिँ हामीले भूगोललाई मानेका थियौँ, एउटा जनसङ्ख्यालाई मानेका थियौँ, एउटा गरिबीलाई मानेका थियौँ। र अब यो वर्ष चाहिँ हामीले यो वडाबाट राजस्व अलि अत्यधिक सङ्कलन भएको छ, राजस्वलाई पनि हामीले आधार मानेर बजेट विनियोजन गर्दैछौँ र यो वडाको बजेट बढ्दैछ। तर मेरो अनुरोध के हो भने, अघि पनि यहाँ कुरा आइसक्यो, हामी बिना योजना, मलाई यहाँ अगाडि के देख्छु मलाई त्यही चाहियो, त्यसो होइन। हाम्रो के छ त योजना? यो सम्पूर्ण वडा विकासको लागि योजना चाहिँ भोलि गएर 5 वर्ष, 10 वर्ष, 15 वर्ष पछाडि के होला त भन्ने कुराको एउटा प्रक्षेपण गरेर मात्रै हामी त्यस्ता योजनाहरूलाई प्राथमिकरण दिउँ भन्ने अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। धन्यवाद उपमेयरज्यू। दमक वडा नम्बर 6 ले सञ्चालन गरेको सार्वजनिक सुनाई कार्यक्रमको हामी लगभग अन्त्यमा आइसकेका छौँ। पक्कै पनि सहभागीबाट प्राप्त सुझावको आधारमा वडा नम्बर 6 ले आगामी वर्षमा अझै थप रचनात्मक कामहरू गर्नेछ भन्ने विश्वासका साथ बाँकी रहेका प्रश्नहरूको जवाफ दिँदै यो कार्यक्रम समापन गरिदिनु हुन आजका अध्यक्ष वडा नम्बर 6 का टेकबहादुर थापाज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक उमानाथ भण्डारी बिदा हुन्छु। नमस्कार। सर्वप्रथम त म आदरणीय लक्ष्मी काफ्लेले राख्नुभएको प्रश्न, नगरपालिकादेखि उत्तर, नगरपालिकासम्म फुटपाथ बनेको छ, त्यहाँदेखि उत्तरपट्टि बाँकी रहेको क्षेत्रलाई हामी जोड्ने प्रयत्नमा छौँ। त्यो हाम्रो चाहिँ नगरको र वार्डको बजेटबाट नभ्याउने हुँदा त्यसलाई व्यवस्थापन गर्नको निम्ति हामीले माग मागेको छ। सायद यो वर्ष हुन्छ कि भन्ने उसमा हामी लागेका छौँ। र त्यहाँको नाला सोर्ने काम चाहिँ हामी तुरुन्तै गर्छौँ। अहिले नाला हामी सोरिरहेका छौँ। 6 नम्बर वार्डमा जति पनि नाला छन् ती नालाहरू चाहिँ सोर्ने कामहरू भइरहेको हुँदा अब त्यो तुरुन्तै त्यहाँ हामी सोर्ने कुराहरू राख्न चाहन्छु। होटलको व्यवस्थापनको बारेमा अस्ति छलफल भएर भनेको कुरा चाहिँ हाम्रो इन्सपेक्टर साहबले भनिसक्नु भएको छ। म त्यही कुरालाई म यहाँ राख्न चाहन्छु। त्यो व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो पनि हो र प्रहरीको पनि हो। त्यो हामी दुइटै मिलेर त्यसको
कसरी त्यसलाई एउटा व्यवस्थित गर्न सकिन्छ भन्ने कुरामा लाग्ने कुरा म राख्न चाहन्छु। त्यस्तै नवल गुरागाई सहरले राख्नुभएको कुरा चाहिँ वार्डले अहिलेसम्म हाम्रो प्रयत्न, नगरपालिकाको प्रयत्न र हाम्रो हिजोको पनि एउटा जुन एउटा हामीले एउटा व्यवस्थित गरेर लिएर आएको कुरा चाहिँ त्यहाँको उपभोक्ताहरू जुन ठाउँको जे चाहिने हो त्यो उपभोक्ता समितिहरूले निर्णय गरेर लिएर आएको कुरालाई चाहिँ हामीले योजनामा पारिसकेपछि त्यसको कार्यान्वयन गर्ने पनि अहिलेसम्म हामीले उपभोक्ता समितिलाई नै दिएका छौँ। हामी खालि अनुगमन गर्छौँ, रेखदेख गर्छौँ र बाँकी कुरा चाहिँ उपभोक्ता समितिले गरेको कुराहरूलाई नै अनुमोदन गरेर त्यसको रकम भुक्तानी गरिएको छ। त्यसको चाहिँ 50% पैसा चाहिँ अहिलेसम्म 6 नम्बर वार्डले उठाउनु भएको छ। त्यसमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। सँगसँगै गणेश सरले अब एउटा प्रश्न उठाउनुहुन्छ। यो चाहिँ मैले त्यो क्षेत्रको निम्ति म अनभिज्ञ नै थिएँ, मैले अहिलेसम्म सुनेको थिइनँ। कसैले ढल हाल्ने अधिकार छैन, त्यो हालेको थाहा पाइयो भने हामी तुरुन्तै त्यसलाई चाहिँ बन्द गर्न चाहिँ त्यहाँ जान्छौँ, यसमा दुई मत छैन। त्यस्तै त्यो चाँदनी स्विट हाउसदेखि भित्रको बाटो चाहिँ अलिअलि मर्मत समार गर्नुपर्ने छ भन्ने सरले उठाउनु भएको छ। त्यसको निम्ति चाहिँ अब हामी यसपालिको बजेटले कति सक्छौँ, कहाँ के गर्न सक्छौँ त्यसको बारेमा हामी छलफल गरौँ र त्यसलाई व्यवस्थापन गर्ने कुरामा हामी सकेसम्म लाग्ने उसमा छौँ र सबै क्षेत्रलाई एउटा व्यवस्थित गरेर लिएर जाउँ भन्ने कुराहरूमा हामी रहेको कुरा पनि राख्न चाहन्छु। त्यस्तै हरि चापाङ सरले उठाउनु भएको छ यो पार्किङको कुरा। पार्किङको कुरा चाहिँ यो धेरै भयो, यो कुरामा एकदम नगरपालिका चाहिँ पछाडि परेको कुरामा म सहर्ष स्वीकार्न चाहन्छु। हामीले यसलाई एउटा व्यवस्थित गर्नको निम्ति चाहिँ ठाउँ पनि व्यवस्थित गरिसकेका छौँ, तर त्यसलाई त्यो ठाउँ हामीले पिराउनको निम्ति चाहिँ एउटा हाम्रो समिति बसेको छ र त्यो सायद तुरुन्तै हुन्छ नै भन्ने कुराहरू म राख्न चाहन्छु। र अन्त्यमा म सबै कुराहरू यहाँ उठाउन समयको अभावले यहाँहरूले सक्नु भएन। यो जतिखेर पनि यहाँहरूले भेटेरै होइन, टेलिफोन मार्फतै पनि कुनै समस्याहरू यस्तो यस्तो छ है भनेर तपाईँले जानकारी दिनुभयो भने त्यो समस्या समाधान गर्नको निम्ति वडा समिति कहीँ पनि चुक्दैन। यो कुरा म प्रतिबद्धता गर्न चाहन्छु। र अत्यन्तै व्यस्तका बावजुद यहाँहरू यो एउटा जुन वार्डमा बस्नु भएको छ, यहाँ अत्यन्तै व्यस्त रहनु भएको छ सबै। यस्तो बिचमा पनि यो वार्डको एउटा महत्त्वपूर्ण कार्यक्रम, जुन कार्यक्रमले चाहिँ एउटा सार्वजनिक गरेको छ कि जहाँ चाहिँ जुन ठाउँमा चाहिँ हामीले हरेक क्षेत्रलाई कसरी निहालिरहेका छौँ र त्यहाँका गतिविधिहरू के छन् भन्ने कुराहरू चाहिँ थाहा पाउने एउटा मुलुकभर थाहा पाउने एउटा चाहिँ जुन अवसर थियो, त्यसको निम्ति यहाँहरू अत्यन्तै उत्साहका साथ आउनुभएको छ। बाँकी रहेका कुराहरू छलफल गरौँ, डिस्कस गरौँ र कसरी समस्या समाधान गर्न सकिन्छ र आउँदा दिनहरूमा यो वार्डका वार्डवासीहरूको सहयोग बिना केही पनि सम्भव छैन भन्ने कुरा वार्ड समितिको ठहर हो, निष्कर्ष हो र त्यसैको आधारलाई मानेर हामीले हरेक गतिविधिहरूलाई यहाँहरूसँग राख्ने जमर्को गर्दैछौँ। र कति थाहा पाउनु भएन भने हामीलाई सिधै यो चाहिँ के हो भनेर भन्नुभयो भने हामी फोन मार्फत अथवा भेटेर अथवा छलफल मार्फत पनि हामी त्यसको समस्या समाधान गर्न लाग्नेछौँ। र यो वार्डलाई एउटा हरित वार्ड, स्वच्छ वार्ड र एउटा सुन्दर वार्ड बनाउनको निम्ति तपाईँहरूको योगदान रहेन भने, तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लाग्नु भएन भने, त्यो वार्ड समितिले मात्रै गर्छ भनेर बस्नुभयो भने हिजो जे थियो त्यो चाहिँ भोलि त्यति नै रहन्छ। त्यस कारणले तपाईँ मेरो ठाउँ कस्तो बनाउने भन्ने प्रश्न तपाईँलाई तेर्साउनुहोस्। त्यसको सहयोग वार्ड समितिले यो गर्नुपऱ्यो, नगरपालिकाले यो गर्नुपऱ्यो भन्ने हिसाबले तपाईँहरू आउनुभयो भने त्यहाँ हामी कहीँ पनि नचुक्ने कुराहरू राख्दै अत्यन्तै व्यस्तका बावजुद यहाँ उपस्थित रहनुहुने उपप्रमुखज्यू चाहिँ हिजो पनि काठमाडौँ हुनुहुन्थ्यो, उहाँ यो कार्यक्रमकै निम्ति चाहिँ तपाईँ आउनुपर्छ भन्दा आइदिनु भयो। उहाँप्रति म धेरै आभार प्रकट गर्न चाहन्छु। र हाम्रो चाहिँ नगरमा चाहिँ त्यो एक्जामको चापले गर्दाखेरि निमित्त प्रमुख पनि यहाँ आउन सक्नु भएन र त्यसको ठाउँमा चाहिँ हाम्रो अनन्त सरले आएर केही हदसम्म चाहिँ यहाँहरूको जिज्ञासा मेटाइदिनु भएको छ। उहाँप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र आदरणीय यहाँ उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय नेतागणहरू, टोलवासीहरू सम्पूर्णमा म आभार प्रकट गर्दै अन्तिममा हिमशिखर टेलिभिजनलाई पनि यो हाम्रो कार्यक्रमलाई
एउटा समय मिलाएर जुन एउटा कार्यक्रम चाहिँ सञ्चालन गरिदिनु भयो त्यसप्रति म अध्यक्ष लगायत सम्पूर्ण टिमलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।